हामी अति नै धन्यवादी छौँ प्रभुको लागि, We are very much grateful and thankful to the Lord किनकि प्रभुले हामीलाई आज आफ्नो परिचयमा ल्याउनु भयो, उहाँलाई प्रेम गर्ने र उहाँको सेवा गर्ने हामीलाई आदर दिनुभएको छ। The Lord has given us the honor to know Him and also to serve Him. अनि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ यस्तो छोराछोरीहरूको लागि And we जसले आज प्रभुलाई चिने अनि प्रभुको अधीनतामा बसिकन यहाँसम्म जीवन व्यतीत गरे। And we thank the Lord also for our brother and sister, those who have lived so far under the parents and the fear of the parents. किनकि हामी अन्तिम दिनमा गइरहेका छौँ, Because we are in the last days. बाइबलले सफासँग बताएको छ The word of God says very clearly, अन्तिम दिनमा and the end days, छोराछोरी अनज्ञाकारी हुन्छन् भनी children, they will become disobedient to the parents. बाइबलले भन्दैछ। This Bible says it. तर यी छोराछोरीको लागि धन्यवाद छ, But we thank the Lord for this son and daughter. उनीहरू अनज्ञाकारी भएनन्, And they did not disobey their उनीहरू parents. आज्ञाकारी भए। And they have obeyed parents. तिमोथीको किताबमा And Timothy, epistle to Timothy, सेकेन्ड तिमोथी 2 Timothy, chapter 3 chapter 3, verses 1 and 2। verses 1 and 2. यो पनि जानिराख अन्तिम दिनहरूमा सङ्कटपूर्ण समय आउनेछन्, किनकि मानिसहरू आफूलाई प्रेम गर्ने, आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेकेबाजी, घमण्डी, निन्दा गर्ने, बाबु आमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक माया नरहेका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मा संयम नभएका, कठोर असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने हुन्छन्। This know also that in the last days perilous times shall come, for men shall be lovers of their own selves, covetous, boasters, proud, blasphemers, disobedient to parents, unthankful, unholy, without natural affection, truce breakers, false accusers, incontinent, fierce, despisers of those that are good, traitors, heady, high-minded, lovers of pleasures more than lovers of God. आमा बाउको आज्ञा पालन नगर्ने, Disobedient to parents. अनि यो जतिजना यहाँ हुनुहुन्छ, Those who have come here, छोराछोरीहरू आमा बाउको आज्ञाले पालन गर्नु, sons and daughters and brothers and sisters, we have to obey the parents. प्रभुले आशिष दिन्छ। The Lord will definitely bless you. हामीले पनि कोसिस गऱ्यौँ बाउ आमाको आज्ञा पालन गर्नु, We also tried, we also obeyed to our parents. परमेश्वरले हामीलाई सहायता गर्नुभयो, The Lord helped us. तपाईँलाई पनि सहायता गर्छ। The Lord will definitely help you also. हामी खुसी छौँ We are very thankful and जोसेफको लागि। we are happy for Joseph. जोसेफ कहिले प्रभुलाई पायौँ? Joseph, when did you accept Lord Jesus Christ? 4th March 2006। 4th March 2006. कुन ठाउँमा? Where? कर्न प्रेयर हाउस, Canaan prayer house. कोसित प्रार्थना गऱ्यौँ। मसँग म त बिर्सिसकेँ। कनान 4th March 2006। गुड। बक्तिस्मा कहिले ल्याऊ? 2011। पक्का प्रभुलाई पाएको? प्रभुलाई पाएपछि मनमा शान्ति खुसी आयो? पापको क्षमा दिए प्रभुले? तिम्रो नाम स्वर्गमा लेखेको छ, मरेपछि स्वर्ग जानु त्यहाँ एकदम रेडी छ? गुड। छोरी कहिले प्रभु यीशु मसीहलाई ग्रहण गरे? 2010। 27 जुन। कहाँनिर ग्रहण गर्यो? हङकङमा। कोसित ग्रहण गर्यो? मणिकुमार राई। अहिले कहाँ हुनुहुन्छ मणिकुमार राई? ल एनिवे, अनि प्रभुलाई पाएपछि तपाईँको जीवनमा काम भयो? बक्तिस्मा कहिले लिनु? कहाँनिर? हङकङ। भेरी नाइस।
त्यति बेला को हुनुहुन्थ्यो? पापा हुनुहुन्थ्यो। वेयर इज पापा? कसले बक्तिस्मा कसले दियो? साई दाजु कि को थियो? एनिवे केही छैन। त पक्का प्रभुको छोरी हो, प्रभुको छोरी हो। प्रभुले जीवनको किताबमा नाम लेखिदिएको छ, जीवनमा एकदमै प्रभुले काम गर्नुभएको छ। यस्तो राम्रो। सो कति राम्रो खुसीको कुरा हो। It's a very joyful and very glad thing of very great joy. यो चाहिँ सबभन्दा ठुलो कुरा। And this is the greatest. यहाँ कोही छोराछोरी हुनुहुन्छ आजको दिनसम्म प्रभुलाई ग्रहण गर्नुभएको छैन? And those who have not accepted Lord Jesus Christ. यो एउटा अस्पिसियस डेमा, महत्त्वपूर्ण दिनमा प्रभु यीशु मसीहलाई ग्रहण गर्नु। On this wonderful day, happy day, you can also accept Lord Jesus Christ. यो दिनमा तपाईँले ग्रहण गर्नुभयो भने If you accept Lord Jesus Christ today, परमेश्वरको छोराछोरी बन्नुहुन्छ। you can become children of हामी the Lord. परमेश्वरको छोराछोरी भएको कारणले गर्दा We all have become children of अहिले God. हामी कहाँ कहाँबाट आइपुगेका छौँ। And see, we are where we have come. हाम्रो बिचमा चाइनिज बहिनी पनि हुनुहुन्छ। We are having a Chinese sister among us, सेम फ्यामिली and from same family. है, त्यो कस्तो खुसी कुरा हो। What a joyful thing it is. कोही कहाँबाट आउनु भएको छ? And some people, they are working. तेलुगु भाइ A brother who speaks Telugu, सिङ्गापुरबाट आउनु भएको छ। he came from Singapore, हामी एउटै फ्यामिलीको हो। and we have become one family. यस कारण हामी गीत गाउँछौँ होइन? That's why we sing a song, right? हम है प्रभु का Swargiya ka. त्यो नेपालीमा अनुवाद हुनुपर्छ। छिटो कसले गर्छ? मैले एकजनालाई भनेको आँटै गर्नु सकेन कि आफै गर्नुपर्छ कि हम है प्रभु का स्वर्गीय घराना जिसमें प्रभु खुद रहता है। हम है प्रभु का स्वर्गीय घराना जिसमें प्रभु खुद रहता है। कैसा सुंदर है प्रभु का घराना, कैसा सुंदर है प्रभु का घराना, चारों दिशाओं से बुलाया है, चारों दिशाओं से बुलाया है। एक दे बने हैं नाता है लहू का, एक दे बने हैं नाता है लहू का, चाहे हजारों भाषा से है, चाहे हजारों भाषा से है। हमारे प्रभु का स्वर्ग घराना जिसमें प्रभु खुद रहता है। हमारे प्रभु का स्वर्ग घराना जिसमें प्रभु खुद रहता है। यसकारण प्रभुका लोगहरूले प्रभुका लोगहरूसित विवाह गर्नुपर्दछ। प्रभुका लोगहरूले प्रभुका लोगहरूसित विवाह गर्नुपर्दछ। That's why the people of God, they marry the people of God only. बाइबलले समाजसँग बताएको छ। This is very clearly mentioned in the Bible. यसकारण यहाँनिर हामी एउटा नमुना देख्छौँ। And that's why we see in the Bible, लेवीको घरानाले लेवी गोत्रसित बिहा गरेको कुरा the Levites marrying the Levites only. प्रस्थानको किताबमा हामी यो कुरालाई पाउँछौँ। Kindly come to book of Exodus. प्रस्थान किताब Exodus chapter 3 chapter 2 chapter 2 एक पद and verse 1. एकजना लेवीको घरानाका मानिस गए र लेवीकी छोरीलाई विवाह गरे। It's written here that one Levite went and married another Levite. के कारण छ? कारण what is the चाहिँ छ reason? परमेश्वरले परमेश्वरको लोकसित बिहा गरेको चाहन्छ। And because children of God or people of God, they marry from the people of अब God. बिहा गर्नुभन्दा अगाडि यहाँनिर मङ्गनी गरेको कुरा बाइबलमा स्पष्ट छ। Before the marriage, we see very clearly Bible talking about espousal. मङ्गनी भनेको मागेर लानु। And Mangni, or in other words, this engagement is
going and seeking for it. कस्तो दामी कुरा। What a wonderful thing it अब is. कसले चाहिँ गर्छन् त यो कुरा? And who said this अनि thing? कति बेला गर्छन्? And when did he say? त्यो समयमा हामी विवाह गर्नेहरू एकदम म्याच्युर्ड अवस्थामा बिहा गरेको कुरा हामी At पाउँछौँ। the time, only matured people, they were getting married. यो बाल विवाह हुँदैन, And it is not otherwise. सानो उमेरमा गरेको देख्दैनौँ। And in a very early उनीहरू age, पुरा उमेर पुगेर बिहा गरेको हामी देख्दछौँ। and we see them, they are grown up and getting married. कतिजना एकदम सानो उमेरमा बिहा गर्न चाहन्छन् And some people, they would like to get married in a very easy manner. अनि उनीहरू धेरै प्रकारको दुःख र आपतमा पर्छन् And because of that, they get into lot of किनकि विवाह problems. भनेको के उनीहरूलाई केही थाहा छैन, Because they do not know what's the meaning of तर ऊ marriage. रहर गर्छन् And afterwards, अनि त्यसो गर्दाखेरि उनीहरूको जीवनमा नोक्सान छ। there will be a lot of losses in their तर lives. बाइबलले सबैसँग बताउँछ The Bible says very यो विवाह clearly, चाहिँ म्याच्युर्डहरूको बिचमा हुन्छ। and marriage should be among the matured people. अब त्यत्रो उमेर त पर्खिन सक्नुहुन्न होला, And may not be able तर पनि to wait बाइबलले for so long time. बाइबलले सङ्केत गर्छ Bible यो indicates, चाहिँ पुरा म्याच्युर्डहरूले गर्नुपर्ने कुरा हो भनेर and भन्छ। this marriage is done by or for the दुईटा matured नमुनाहरू people. त्यहाँनिर स्पष्ट प्रकारले देखाएको छ। There are two examples very clearly mentioned. हामी प्रस्ताव के अरे उत्पत्ति किताबमा आउने Book of Genesis, उत्पत्ति किताब Genesis, यहाँनिर हामी पढ्दैछौँ उदाहरीकन 25 अध्याय chapter 25, 19 र 20 पद and 19 and 20 verses. हामी पढ्ने रहेछौँ। Let us read together. अब्राहमको छोरा These are इसाकका generations वंशी of हुन्। Isaac, Abraham's अब्राहमले son. इसाकलाई Abraham जन्माए। begot Isaac. इसाक Isaac 40 was वर्ष 40 हुँदा years old उनले when he पद्दनरामकी took आरामकी Rebekah बतुलकी to छोरी wife अर्थात् and daughter of आनीलामकी Bethuel बहिनी the Syrian, रेबेकालाई to आफ्नै Padanaram, स्वास्नी sister गरेको of Laban the Syrian. कति वर्ष पुगेको थियो? At what age he married? 40 वर्ष 40 पुगेको। years of old. त्यसको बारे कति धेरैसम्म उसले समय व्यतीत गरेछ बिहा गर्नको लागि। And he did wait for so long time. यस्तो राम्रो कुरा। And what a wonderful thing अब it is. तपाईँले पनि 40 वर्ष गर्नुपर्छ भन्ने कुरा छैन, It's not that you should wait for 40 तर years यसले only, एउटा सङ्केत गर्छ। but there is an indication एउटा here. म्याच्युर्ड मान्छेले गरेको, And marriage is for the mature त्यस्तै people. प्रकारले अर्को मान्छेले पनि 40 वर्षमा गरेको हामी देख्दछौँ। We see one more person getting married at age of 26 40. अध्यायको 34 पद, Kindly see chapter 26 26 अध्यायको 34 पद and chapter 26 verse 24. हामी सबैजना मेरो पढौँ। Let us read all together. एसाउले हित्ती बिरेकी छोरी यहुदीत र हित्ती एलोनकी छोरी बसवतलाई विषय रूप लिँदा तिनी 40 वर्षका थिए। 26 verse 34. And verse 6, I'm very sorry, verse 34. Shall we read it together again? Let us read together again, please. एसाउले हित्ती Esau was बेरीकी 40 years छोरी old when he took हित्ती to wife एलोनकी छोरी Judith, बसवतलाई the daughter of रूपमा Beeri लिँदा तिनी 40 Hittite, वर्ष। and Beshemath, daughter of Elon the यहाँबाट Hittite. एउटा स्पष्ट कुरा थाहा हुन्छ, And here also there is one thing very clear 40 to us. वर्षको त्यो समय रहेछ। At the time of 40 years old, त्यसकारण they got married. वेस्टर्न कन्ट्रिजमा पनि यसरी नै उनीहरूले बिहा गर्छन्। And even in Western countries also, they तिनीहरूले do the same. बहुत पछाडि मात्रै बिहा गर्छन्। And they marry only हाम्रो at ठाउँमा late चाहिँ age. निकै हतारिन्छ। And in our places, there is a lot of hurry. अनि के हुन्छ भन्दाखेरि What happens? अनि तपाईँको छोरा के गर्दैछ हौ? And what your son is doing? मेरो त छोरा पढ्दैछ। My son is studying. अनि बुहारी And what about your ऊ पनि daughter? पढ्दै नै छ। And she is also studying. अनि एक दुई दिन बाद फेरि सोध्नु And if you ask them again, after उनीहरूको a few नानी days, भए? did they get children? छ नि नानी, They have children also. नानी पनि स्कुल जाँदैछ। And they are also going to school. अनि बाउमा पढ्दैछ, And father is studying. अनि आमा पनि पढ्दैछ, Mother is also studying. नातिले पनि पढ्दैछ। And the grandchildren also studying. कस्तो अचम्मको कुरा। And what a wonderful thing it is. त्यसका नहतारिनु नानीहरू, So therefore, do not be in hurry. खुट्टामा Dear उभिनु, And त्यहाँदेखि बिहा गर्नु। afterwards only you have to get married. बाइबलले भन्दैछ। This is what Bible says. हितोपदेश किताब, Book of Proverbs. हितोपदेश किताब, Book of Proverbs. हितोपदेशको किताबमा हामी पढ्दैछौँ। We are reading from the book of Proverbs. हितोपदेश किताब एउटा राम्रो कुरा छ, यो पढिराख्दाखेरि राम्रो हुन्छ। This wonderful thing is mentioned here in the book of Proverbs. यो मान्छे एकछिन है भाइ, कतिको यहाँ भन्छ पहिला आफ्नो खुट्टामा उभिनु भन्छ, त्यसको बादमा चाहिँ तिमीले आफ्नो घर जाम गर्नु है भन्छ। यहाँनिर
घर बनाउने भन्छ। हितोपदेशको किताब बिर्सिन्छ कोही बेला। पहिला भन्छ तिमीले बाहिरको काम ठिकठाक गर्नु। 27 अध्यायको कति राम्रो याद रहेछ हौ। गुड 27 24 को 27 ल पढौँ 24 को 27। Chapter 26 and verse 27. बाहिर आफ्नो कामको बन्दोबस्त गर र खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार, त्यसपछि आफ्नो घर बनाऊ। Can you read it in English? Chapter 24 verse 27. I'm very sorry. Chapter 24 verse 27. It is written, prepare thy work without and make it fit for thyself in the field, and afterwards build thine house. बाहिर आफ्नो कामको बन्दोबस्त गर। Prepare thy work without खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार, and make it fit for thyself in the त्यसपछि आफ्नो field. घर बनाऊ। And afterwards हामी build विश्वास thine गर्छौँ house. दुईजना नानीहरू And we believe that these आफ्नो dear खुट्टामा उभिएका ones, छन्। and they have also अब prepared उनीहरूले their घर work. बनाउन तयारी गरिएका। Now they are ready to build a कतिजनाको house. त्यस्तो हुँदैन। And some people they do not उनीहरूले like के को this. हतार हो के को हतार। And they are very in great hurry. आमा बाउको आज्ञा पालन गर्दैनन् They do not obey the अनि परमेश्वर parents, परमेश्वरको इच्छालाई बुझ्दैनन् and they do not अनि understand आफ्नो the will of खुसी God. गर्छन् But they go according to अनि their उनीहरूले wish, जीवनमा नोक्सान ल्याउँछन्। and that's why they bring तर loss in their lives. परमेश्वरको योजना कति राम्रो। But God's plan is entirely different. परमेश्वरले हाम्रो लागि सुन्दर योजना बनाउनु भएको The Lord has prepared a great छ। plan for us. परमेश्वरले सुन्दर नमुना राखिदिएको छ। A beautiful pattern also He has त्यस kept कारण for यो us. यो That's why. यो विवाह भन्ने कुरा And this marriage, म्याच्युर्डहरूले naturally, एकदम म्याच्युर्डहरूले जो प्राउड भइसकेका छन्, Matured. those who are matured, जोहरू खुट्टामा उभिएका छन् and those who are standing up अनि on their उनीहरूले feet, गर्छन्। and they अब do गर्दा it. पनि कसरी गर्छन्? And how they do it, चोरेर लगेर होइन, not like thieves इलप्ट or going away together, एकदम सल्लाह गरे फटफट गइगयो। and they talk together and then they left. स्कुल गएको भरे स्कुलबाट आउँदैन, And they went to school, but they अरे did not return ऊ from school. कलेज गएको आउँदैन घरमा, Going to college and they did not return. पानी from भर्नु गएको छैन, college. And they went to fetch water, but they don't सौदा return. गर्नु गएको छैन, And they went outside and they did not. कहिले घरदेखि लुगाफाटा लगिसकेको हुँदो रहेछ। And they have put on their clothes अन्त and उसको then left साथीलाई house. सोध्नु, And if we go and ask their friends, फलानाले देख्यौ? have you seen this boy? देखेन। And they say, no, we did not see it. 3 दिन भयो त आएको छैन त। And after 3 days, है but they आन्टी did मलाई not त come थाहा back. छैन है। And now we do not know where they are. कस्तो सिक्रेट प्लान गर्छ। And they must be having a secret उनीहरू plan. बिहा गर्नुको लागि भागेर जान्छन्। And they have run away to get married. बाइबलले भन्दैछ Bible says. यो मनाइ छ, And this यो is, राम्रो छैन भन्छ। it is not right. भन्नु त भन्छ अरे चोरेको पानी मिठो हुन्छ भनेर। But it is written that the waters that are stolen are very sweet. तर के हुन्छ अरे? But what happens afterwards? हितोपदेश किताब Book of Proverbs, 9 अध्याय chapter 9, 17 र 18 पद। and 17 and 18th verses. सबजना मेरो पढ्नु। Let us read all together. चोरेको पानी मिठो Stolen waters हुन्छ, are sweet, गुप्तमा and bread खाएको eaten in रोटी secret is स्वादिलो pleasant. हुन्छ, तर But त्यहाँ he knoweth मरेकाहरू not छन्, that त्यसका the dead पाहुना are there, अधोलोकको and that गहिराईमा her छन् guests are in भन्ने the कुरा depths of थाहै hell. छैन। चोरेको पानी मिठो हुन्छ, Stolen waters are sweet, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, and the bread eaten in secret is तर pleasant. भन्दैछ But it is त्यहाँ written, मरेकाहरू छन्, there are dead people, त्यसका पाहुनाहरू अधोलोकका and the guests are in the depths गहिराईमा of hell, छन् and they are in the भन्ने depths कुरा of छ। hell, भाग्नु त भागे नि, and they have run away. राम्रै लाग्यो, It was good for them, के पनि खायो, and they might have तर eaten, घरमा आमा बाउ but at home the parents, मरेको जस्तो, they are like dead त्यहाँका people, पाहुनाहरू and the guests, अधोलोकमा परेको जस्तो। and they are in the depths of hell. के भयो? What happened? मेरो छोरी My daughter, 3 दिन भयो, now 3 days over, फोन स्विच अफ कि स्विच अफ भन्छ, the phone is switched off, भन्दै भन्दैन, but they are not speaking. कता गयो? Where they have gone? 3 दिन बाद खबर आउँछ, After 3 days, the news तपाईको comes. छोरी यहाँ छ है, Your daughter म is त यहाँ here, पुगेको छु है। and I have come here. कस्तो दुःखको कुरा। What a sad thing it is. कतिले यस्तो काम गरेको छ, And some people they do like this, जसको कारणले आम बाउ खुसी छैन, and that's why parents are not happy. मण्डली खुसी छैन, Church is not happy. सन्तान खुसी छैन, Children are not happy. यस्तो काम गर्नु परमेश्वरले चाहदैन। God does not want us to do that. बाइबल अझै भन्दैछ, The Bible also says के it. भन्दैछ? हितोपदेश किताब, Book of Proverbs, हितोपदेशको किताब Proverbs,
यो त कि दिजिता 17 अध्यायको 20 अध्यायको 17 पद Chapter 20 verse 17. 20 अध्यायको 17 पद Proverbs chapter 20 verse 17. सबजना मेरो Let us read all छलको together. भजन Bread of deceit मान्छेलाई is sweet मिठो to a लाग्छ man, तर but पछिबाट afterwards त्यसको his मुख mouth shall be गिट्टीले filled with gravel. कति दुःखको कुरा What a sad thing. अघि it is. खाँदा त मिठो लागेको थियो Earlier it was very sweet, तर भन्दैछ but afterwards, पछिबाट त afterwards, मुखमा के अरे मुख गिटीले भरिन्छ mouth shall be filled with त्यो gravel. केटाले के भनेको थियो And the boy said many things. आकाशको तारा झारिदिन्थ्यो भनेको थियो As if he said that I will bring the घरमा stars गर्दा of के heaven. आकाशका तारा But how can he bring stars? आँखाबाट तारा झारिदिन्छ Now only stars in the eyes. बाङ्राहरू झारिदिन्छ And in that के फाइदा manner. भयो What is the use? किन Why? भनेको मानेन And आमा बाउको पालन गरेन and they did not obey प्रभुको इच्छा parents, बुझेन and they did not जसको understand the कारणले will गर्दा of दुःख God. पाइरहेको छ And such kind of children are there. परमेश्वरले यस्तो जीवन चाहँदैन And Lord does not want such kind of life. परमेश्वरले चाहन्छ The Lord wants नानीहरूले आमा बाउको आज्ञा पालन children obeying parents. त्यसको बाइबलमा के भन्छ भन्दाखेरि What the Bible says. कतिजनालाई आमाले प्रबन्ध गरिदिएको हुन्छ And some people, they are prepared for by parents, a mother. आमाले याद गरिरहेको हुन्छ And mother remembers, यो छोरी मेरो बुहारी हुनु पाए त my daughter could not become, यो छोरी and मेरो बुहारी हुन पाए त or this girl would have been my daughter-in-law. यो छोरा चाहिँ मेरो ज्वाइँ हुनु पाए त Oh, this boy could have been my son-in-law, कस्तो राम्रो कुरा and should have been very उसको के nice. हातै छैन And आमा बाउले याद गरेको छ parents are remembering. बाइबलले भन्छ Bible says. आउनुहोस् त Kindly see. कस्तो राम्रो कुरा What a wonderful thing it is त्यसकारण written in the विश्वास Bible. गर्छौँ And here it is written. तपाईँहरूको जीवनमा यस्तै भएको छ In your life also. र आज हामी खुसी छौँ And we are very happy today. उत्पत्ति किताब Book of Genesis, 21 अध्याय chapter 21. उत्पत्ति किताब 21 अध्याय Book of Genesis, 21 chapter अध्यायको 21. 21 पदलाई हामी पढ्छौँ And let us read verse 21 also. 21 अध्यायको एक पद I am sorry, chapter 1, Guys. chapter 21, verse 1. 21 अध्यायको 21 पद I am very sorry, chapter 20 र 21, 21 verse, पद पढौँ 20 र 21 पद पढौँ chapter सबजना 21, verses 20 and 21 परमेश्वरले altogether. त्यस And केटीको God was साथमा with the lad, and he केटासँग grew, हुन्थ्यो and dwelt बढ्यो in the wilderness, and उजाडसँग became an बस्थ्यो archer. And एउटी he dwelt in the धनुधारी भयो wilderness of त्यो Paran. परानको उजाड And his स्थानमा mother बस्थ्यो took him a अनि wife out of त्यसकी the land आमाले of त्यसका Egypt. निम्ति मिश्र देश एउटा पत्नी ल्याइदिए कसले ल्याइदियो Who brought? आमाले Mother brought. कस्तो राम्रो कुरा What a wonderful thing it आमाले is. चुन्यो Now mother came to know. छोराले एकदम ग्रहण गर्यो And chosen and son has कस्तो राम्रो accepted कुरा it. अब यहाँ बाइबलले के भन्दैछ What the Bible says अब further. बाउले पनि आफ्नो छोराको लागि चिन्ता गरेको कुरा पाउँछ And even the father is also worried, thinking कस्तो about his राम्रो son. आमा बाउ And what a wonderful parents, जसले mother एकदमै and father. आफ्नो छोराको छोरीको बिहा गरेको चाहन्छ And they are desiring for the marriage of their sons एकदम and इच्छा daughters. राख्छन् And they have a great desire यसकारण also. कसैको भनाइ छ And some people said like this. एकदम नानी जन्मिने साथ When child is born, उसको उद्धारको प्रार्थना गर्नुपर्छ and we have to pray for नानी salvation. जन्मिने साथ And after उसको birth, बिहाको लागि प्रार्थना गर्न we also थालिहाल्नुपर्छ have to pray for their marriage. यो हाँसउठ्दो कुरा होला It may be a laughable तर एउटा thing, ज्ञानी बाउ आमाको चाहना हुनुपर्छ but this must be the desire परमेश्वरले of the चिनेको parents. मान्छेहरूको चाहना हुनुपर्छ And all the people अनि of God must परमेश्वरले have उसको it. प्रार्थनाको उत्तर दिन्छ And Lord will answer the prayers of the यसकारण parents. हाम्रो विश्वासको पिता अब्राहमले आफ्नो छोराको लागि यसरी चिन्ता गरेको कुरा Even the father of our faith, Abraham also thought about his son. अब हामी यहाँ 24 अध्यायमा आउँदछौँ Book of Genesis chapter 24. 1 र 2 पदलाई अनि 3 पदलाई हामी पढ्दैछौँ Let us read verses 1 to 3. हामी त्यति नै पढ्दा काफी छ And this much is हामी enough. सबैजना पढ्यौँ Let us read all together. अब्राहम वृद्ध And थिए Abraham was old उनको and मेघ well stricken in ढल्किसकेको age. थियो And the Lord प्रभुले was अब्राहमलाई Lord यसो had कुरा blessed आशीष Abraham in दिनुभयो। all things, and अब्राहमले Abraham आफ्नो said unto घरको his आफ्नो eldest सबभन्दा servant वृद्धमा of his दासलाई house that जसले ruled सबै over सम्पत्तिमा all that he अख्तियार had, राख्थे put, I म pray बिन्ती thee, thy गर्दछु hand तिमीले under आफ्नो thy हात thigh, मेरो अग्तिग्रामा and I will राख। make thee म swear तिमीलाई by the परम स्वर्ग Lord, God of पृथ्वीका heaven, परमेश्वर God नाममा of कसम earth, thou shalt not तिमीले take a जुन wife unto कनानीहरूको thy विषयमा म my son, बस्दछु of the त्यता daughters of the छोरीहरूमध्ये मेरा Canaanites, छोराको निम्ति among कुनै स्वास्नी whom नल्याउनु I dwell. 4 पद तर Verse तिमी 4, मेरै For देशमा thou shalt go मेरै unto कुटुम्बमा जानु my country, मेरो my छोरा kindred, इसाकको and निम्ति take त्यो a wife स्वास्नी unto my son Isaac. कस्तो What a एकदम वृद्ध भएको बेलामा आफ्नो छोराको लागि चिन्ता गर्छ Abraham,
At old age, he is thinking किन about उहाँले his त्यो son. चिन्ता गर्नु पर्यो? And why he was thinking किन about उसको his son? यो छोराको आमा बितिसकेको थियो, Because the mother of the अनि उसलाई son चिन्ता died. थियो। And he had a उसको आमाले also कति kid. इच्छा गरेको त्यसको बिहा भएको, And maybe the mother might have thought तर about आमा marriage. बिति गयो। Now the mother is not अब there. मैले नगरिदिए कसले गरिदिन्छ? If I do not do, who will do it? अनि उसले त्यो चिन्ता गर्यो, And he took अनि care of, एकजनालाई यहाँनिर पठाएको कुरा हामी and देख्छौँ। he sent one person to हामी look for it. अर्को ठाउँमा पनि अर्को कुरालाई देख्छौँ। And one more place also we see एउटा the विधुवी same. बुहारी छ, And there is one widow. सासूले चिन्ता गर्छ, And even the mother-in-law is thinking about her. छोरी म तिम्रो के भलाइ नचाहँ मैले, Should I not look for your good? अनि म तिम्रो भलाइ चाहन्छु भन्छ। And I want to seek your good. रुथको किताबमा हामी यो Book कुरा of पढ्छौँ। Ruth. कति राम्रो कुरा छ। And what a wonderful thing. बाइबल यसरी धेरै कुराहरू सिकाउँछ। Bible teaches अनि us so मण्डलीले many यो things. चाहना गर्छ, Even the church also कोहीजना desires विधुवी like छ, this. कोही विधुवी छ भने, There are any widows, उनीहरूको नि चाहना छ भने, if they have a अनि desire, उनको लागि पनि प्रबन्ध गरिदिन्छ। and they also prepare for them also. कोही त्यस्तै छ, उसको एक्लोपनमा आएको छ भने If anybody is alone, उनीहरूको लागि lonely, पनि चिन्ता गरिदिन्छ। And यदि they- उनीहरूको उमेर छ भने, and if they are right of the तर right त्यो age, साह्रै उमेर गइसकेपछि त अलिक विचार गर्नु पर्यो नि त। and they have to think about them also. यहाँनिर हामी देख्दछौँ And here we रुथको see किताब Book of Ruth, 3:1 chapter पदमा, 3. रुथको किताब 3:1 पदमा Book of Ruth, chapter 3. तब उसकी सासू नुहामीले उनलाई भनिन्, हे Verse 1. मेरी छोरी, तिम्रो भलो होस् भनेर के म तिम्रा निम्ति विश्रामको खोज नगरौँ? Then Naomi, her mother-in-law, said unto her, My daughter, shall I not seek rest for thee, that it may be well with thee? के तिम्रो म भलाइ नचाहँ? Should के I not तिम्रो look लागि for विश्राम your, म नचाहँ? should I not give or seek rest for you? कति राम्रो विचार। What a wonderful thought it त्यसकारण is. यहाँनिर हामी देख्दछौँ And that's why we see यो here. तिनवटा कुरामा And in all these यहाँ matters, छोराले and the son, उनीहरूले त्यो एकदमै प्रकट गरेको छैन, and they were not revealed. यो विधुवी बुहारीले पनि प्रकट गरेको छैन। And for these two daughter-in-laws are also, it was not. आमाले चिन्ता गरिरहेको छ, Now mother is thinking बाउले about, चिन्ता गरिरहेको छ। father is also thinking त्यसकारण about. कति राम्रो कुरा पनि। What a wonderful thing त्यसकारण it is. That's why यस्ता आमा बाउको लागि धन्यवाद दिनुपर्छ, we need to thank the Lord for such जसले parents, प्रभुलाई चिनेका छन्। because they know अनि the Lord, उनीहरूले भन्छन्, and they also मेरो desire, छोराछोरीको विवाह आदरणीय होस्, my sons, my daughters, मेरो marriage should be honorable. छोराछोरीको मगनी आदरणीय होस्, And even the mother of the children be honorable. भगाएर नलैजाओस्, And they may not run away. चोरेर नलैजाओस्, And son may not run away सबको सामु in front of everybody. आदरणीय कुरा होस्। In a honorable अनि manner. प्रभुलाई धन्यवाद दिनुपर्छ। And we have to आज thank यो the Lord. छोराछोरीले And this today, बाउ this आमालाई son आदर and दिएको कारणले गर्दा, and they have obeyed प्रभुलाई आदर parents. दिएको कारणले गर्दा They have honored the आज Lord. यो आदरणीय समयको लागि यहाँ उपस्थित छन्। And they were in the honorable किनकि presence of प्रभुले the Lord. भन्छ, And that's why the Lord जसले says, मलाई आदर गर्छ those who म honor आदर me, गर्छु। I will also honor them. त्यसकारण तपाईँले पाएको आदरमा And the honor that you have हामीले पनि received, आदर पाएका छौँ। we are also receiving हामी honor. बहुत खुसी छौँ। And we are very thankful, अब एउटा very हामी happy. सुन्दर नमुना हेर्छौँ मगनीको विषयमा। And one thing, very wonderful thing we'll say प्रिय प्रभुलाई regarding धन्यवाद the छ, engagement. प्रभुलाई धन्यवाद छ। We thank the Lord. यी आमा बाउहरूले These parents, कसबाट सिके? from where they have learned? परमेश्वरबाट They सिके। have learned from the Lord. सबभन्दा पहिला And first of all, परमेश्वरले नै चिन्ता गर्नुभयो। and the Lord had thought about them. आदम मैले तिमीलाई बनाएँ, Adam, I have created you. यत्रो ठुलो तिमीलाई जिम्मेवारी दिएको छु मैले, I have given great responsibility. मैले to you. बनाएको बगैँचामा And the garden in तिमी which I एक्लै made, छौ, you are alone. यो बगैँचा तिमीले ड्रेस इट एन्ड किप इट भनेर भनेको छु मैले। And I have said that you should dress it and keep it. यसलाई एकदम तिमीले सुन्दर पार, यसलाई एकदमै यसलाई एकदमै स्याहार भनेर मैले राखेको छु। And I have kept you here to make it a beautiful garden. अनि तिमी एक्लै छौ, Now you are alone. म तिम्रो लागि एउटा सहयोगी तयारी गर्छु। Now I will create a helpmeet for you. कस्तो सुन्दर कुरा। What a wonderful thing it जसले is. जसले यो परमेश्वरलाई चिनेको छ, Those who have known the Lord, सृष्टिकर्तालाई चिनेको छ, the Creator God, उसको हृदयमा पनि यही कुरा उसको मनमा लागिबस्छ। even in his heart also the same thing is मेरो kept. छोरीलाई एउटा सहयोगी चाहिएको छ, And my daughter मेरो छोरालाई सहयोगी चाहिएको छ, and my son also is alone. एकदम मेल खाने म उसलाई दिनुपर्छ। And I have to give अनि a उनीहरूले best प्रार्थना person गरिबस्छन्। and keep
praying for that. अनि जो छोराछोरीले पनि प्रभुलाई पाएका छन् And those children, those who have उनीहरूले पनि accepted प्रार्थना Lord Jesus गरिरहन्छ Christ, they also pray, प्रभु Lord, मेरो लागि को चाहिँ राखिदिनु भएको छ Lord, whom thou hast kept for me, उत्तर दक्षिण पूर्व पश्चिममा in north, south, east and west, मेरो इच्छा अनुसार होइन not my, तर according to my तपाईँको will, इच्छा अनुसार but according to your कहाँ will, राखिदिनु भएको छ where you have मेरो kept, करङ कहाँ छ where is my best half? प्रभु मलाई सहायता गर्नु Please help me. उनीहरू गरिरहन्छन् And the Lord will help. प्रार्थना गरिबस्छन् And they keep अनि praying. प्रभुले अचम्म रीतिले चाँजो मिलाउन An amazing way the Lord will provide. बाइबलले भन्छ And this is what Bible says. परमेश्वरले हुकुम गर्छ अरे The Lord commands. परमेश्वरको आत्माले जोड्छ अरे And even the Spirit of त्यहाँदेखि God, एक हुन्छ भन्दैछ and they become कहाँको रूपो they, from म where they were अचम्म before. लाग्छ It's an भाइ amazing thing. तपाईँले कहाँ प्रभुलाई पाउनु भयो Where you have accepted Lord Jesus मलेसियामा Christ. पाएँ In Malaysia. बहिनी तपाईँले कहाँ प्रभु पाउनु भयो Sister, where did you accept? इजरायल देशमा पाएँ Israel. I अनि have कुन accepted. देशको तपाईँ And from which country you are? म नेपालको I am from Nepal. अरे तपाईँ मुस्लिम देशमा जानुभएको You went to Muslim अनि country, तपाईँ मुसलमान बन्नु भएन but you have not become a Muslim. तपाईँ क्रिस्चियन बन्नुभयो But you have become ज्यू continued to be प्रभुको Christian. दयाले क्रिस्चियन भयो And they अरे continue तपाईँ to इजरायल be देश जानुभएको And those who have gone अरे to तपाईँ Israel, यहुदी धर्मलाई अपनाउनु भएन and you have not taken प्रभु up यीशु Jews, मसीहलाई अपनाउनु भयो but you have taken Lord ज्यू Jesus हजुर Christ as ज्यू yours. हजुर कस्तो अचम्म कुरा What a wonderful अनि thing it is. त्यस्तोहरूको मिलन हुन्छ फेरि Now they are together. बाइबलले भन्छ Bible त्यस्तै is telling. प्रकारले दुईजना पनि कहाँ कहाँका हुन् And in a similar manner, these two are also from एकजना different places. अस्ट्रेलियामा पढ्दै थिए And a boy was studying in एकजना Australia. इङ्ल्यान्डमा And नर्सिङ गर्दै थियो one was studying in कहाँ nursing in कसरी England. अचम्मको कुरा What a wonderful thing it is. परमेश्वरको योजना हो And it is the plan of यशाया God. किताब Book of Isaiah, 34 अध्याय chapter 24 16 पद and verse 16. यशाया किताब Book of Isaiah, 34 अध्यायको 34 16 पद and verse 16. जाने कुरा र पढ्नुपर्छ And familiar thing, but still we read. किनकि परमेश्वर वचन हामीसँग बात गर्नुहुन्छ Because the word of God speaks to हामी us. मान्छेले बात गरेर केही पनि हुँदैन And if man speaks, nothing happens. परमेश्वर वचन बात गर्नुपर्छ But the word of God speaks to us. 34 16 पद And chapter 34 verse 16. परमप्रभुको पुस्तकबाट सोधखोज Seek- गर र पढ तिनमा एउटा पनि पुरा नभइकन छोड्ने छैन कसैलाई आफ्नो जोडीको घटी हुने छैन किनकि मेरो मुखले नै आज्ञा दिएको छ र उहाँको आत्माले तिनीलाई भेला पार्नुहुन्छ Seek ye out of the book of the Lord and read. No one of these shall fail, none shall want her mate. Yes, sir. For my mouth it hath commanded, and his spirit it hath gathered them. प्रिय हो नानी Beloved, जोसेफ Joseph, तिमीले वचन पढ्दै थियौ and you are reading the word of God, तिमीले यस विषयमा कुनै वचन पायौ and you have received scripture. प्लिज टेल portion. मी Please tell me what word you have पानी got. पाइन्छ पानी अलिकति प्लिज हामीलाई राखिदिनुहोस् न यो जोन च्याप्टर 6 16 verse 24 प्लिज रिड आउट थ्याङ्क यू भाइ तिमीले प्रार्थना गरेको पायौ गुड गुड John's Gospel 16:24 is the verse our brother यो has got. यो सालको प्रतिज्ञा के थियो What is the promise for this year? चारको 31 डिटर्नी च्याप्टर 4 31 रिड आउट प्लिज Deuteronomy chapter 4 verse 31. कति राम्रो कि तिमीलाई परमेश्वर कृपामा ईश्वर हुनुहुन्छ तिमीलाई त्याग्नु नै छैन तिमीलाई नष्ट गर्ने बाचा विषय जुन चाहिँ पिताको खाएका थिए प्रभुलाई धन्यवाद छोरी तिमीले के यस्तो बाइबल पढ्दा कि केही प्रतिज्ञा पायौ छोरी उपदेशक
3 पद त्यहाँदेखि 4 को 9 कस्तो Proverbs chapter 3 verse No, 1. Ecclesiastes. and Chapter 4 verse 9. Ecclesiastes. I'm very sorry. Ecclesiastes Ecclesiastes. chapter 3 verse 1 अँ, and chapter 4 verse 9. प्रभुलाई धन्यवाद छ। अँ, तोकिएको समय हुन्छ। अब 4 अध्यायको कति 4 को 9 कति राम्रो 4 को 9 कति डेफिनेट पढ्नुहोस्। गुड योपालिको प्रतिज्ञा छोरी मत्ती 6 को छ के छ मत्ती 6 को छ Matthew's Gospel 6 and verse योपालिको 6. उसको व्यक्तिगत प्रतिज्ञा This is the प्रेज promise, द लर्ड individual promise. 6 को छ। गुप्तमा प्रार्थना गरे खुलम खुलाम दियो प्रेज द लर्ड। दुईजनाले प्रार्थना गरेका छन्। And they have prayed together. यौना 16 अध्यायको 24 पद मत्ती 6 को 37। John's अस्ति Gospel भर्खर एउटा 16. बिहा भएको थियो And also there was a अनि marriage. तिनीहरूको त्यो पोसिबलै थिएन त्यो कुरा And उनीहरूको पोसिबल थिएन it गेट was टु not मेट। possible for them to get धेरै married. सङ्घर्ष भयो। And there was a lot of problem एउटा भुटानको केटी because she was from Bhutan. अनि एउटा केटा कालिम्पोङको केटा The boy is from Kalimpong. उमेर पनि बहुत फरक। And there was a lot of 10 difference वर्षको। between age, nearly 10 बहिनी years 30 वर्षको। difference. And sister was 30 years अनि old. भाइ 40 वर्षको। And boy was 40 years तर old. उनीहरूको बिचमा कुरा ल्यायो परिवारले And the families brought this सङ्घर्ष भयो। talking, and अनि there was problem between. आखिरमा उनीहरूको सबै कुराहरू भयो। But afterwards, तर उनीहरूको God प्रतिज्ञा said सोद्धाखेरि everything went well. प्रतिज्ञा सोद्धाखेरि And when we asked for the promise, दुईजनालाई भेला गर्ने पो रहेछ। and is actually meeting, both कस्तो of them अचम्म meeting कुरा। together. आउनुहोस् एकजनाले प्रतिज्ञा पाएको रहेछ And one boy, one person got this promise. छोराले यो प्रतिज्ञा पाएको रहेछ। The boy has got this promise. सफन्या किताब Zephaniah च्याप्टर 3 chapter 3. अस्ति कालेबुङमा बिहा हुँदाखेरि मैले सोधेको अनि मलाई कति खुसी लाग्यो त्यो कुरा। And actually, when I asked this thing, I was very happy when I came to know about this. one in सफन्या Kalimpong. च्याप्टर 3 verse 20 Zephaniah chapter 3 and verse 20. सबजना मेरो All of us together. त्यस please. समयमा अर्थात् मैले तिमीलाई भेला पार्ने समयमै तिमीलाई ल्याउने छु किनभने जब तिमीहरूकै आँखाहरूको सामु तिमीहरूको कैद फर्का ल्याउने छु तर पृथ्वीका सबै मानिसहरूको बिचमा म तिमीहरूको निम्ति सुनाम प्रशंसा लगाइने पाऊ भन्नुहुन्छ। भेला गर्छु भन्ने कुरा। And it says that I will gather. फेरि त्यो छोरीले पनि And for the daughter also, यर्मिया किताब in book of Jeremiah, 31 अध्यायको 13 पद पाएको रहेछ। she got chapter 31 verse 13. यस 21 31 verse 13 Book of Jeremiah chapter 31 verse 13. The girl got this promise. ल 13 पद तब Verse 13. कन्या नाची Then नाची shall the रमाउनेछ virgins rejoice in जवान र dance, वृद्ध both दुवैले young men एकसाथ आनन्द all मनाउनेछन् together. किनकि For I तिनीहरूको will शोक turn आनन्दमा their परिवर्तन mourning into गरिनेछु joy, तिनीहरूलाई and will comfort सान्त्वना them, दिनेछु and make them शोकको rejoice सट्टामा from तिनीहरूलाई their आनन्दित sorrow. तुल्याउनेछु। तब कन्या नाची नाची रमाउनेछन् भन्दैछ जवान र वृद्ध दुवैले एकसाथ आनन्द मनाउनेछ। It is written, virgin rejoice in dance, एउटा both young men and 40 old together. 40 वर्ष भने त निकै बुढो हो नि हो कि कसो हो? Now, 40 years means it must be old, very कि old. कसो हो? What do you say? 30 भनेको 30 हो नि होइन? दुईजना मिल्ने कस्तो कस्तो राम्रो प्रतिज्ञा। What a amazing promise they got. यो कल्पना होइन It is not an imagination. हाम्रो परमेश्वर हो। Our God, हिज आज सदा सर्वदा एक समान हो। He is same yesterday, today, and उनीहरूको even लागि forever. एक समान थियो भने And for them there was a तपाईँहरूको time. लागि पनि एक समान। And there was also time for it. यो मान्छेले ठुल्ठुलो कुरा त गर्छ And this man is talking great things. तर उसको आफ्नै चाहिँ के कस्तो होला भनिरहेको। You may be thinking what happened to him. यो मान्छेले पनि त आफै खुसी गरेको होला नि।
Probably he might have, according to his own wish उसले and desire. प्रतिज्ञा पाएकै थियो त Did he receive any अहिले promise? त ठुल्ठुलो कुरा पो गर्छ He's त talking great things. मैले हेरेको होइन And I did not see. मेरो आमाले उहिले हेरेको रहेछ And my mother looked for me. अनि त्यो त मेरो आँखाको आकाशको फल आँखा तरी मर पो थियो मेरो त अब के भन्नुहुन्छ आकाशको फल आँखा तरी मर Anka ko fal, aakas ko rima. I do not know how to translate that one. फल फलेको छ त्यो आकाशमा And the fruit is in heavens, I mean So how can sky. I go and How catch can it? I go and catch it? She is in Thimphu. And she was in Timbu. She was working. काम गर्दै थियो And she was working at that म time. त अनइम्प्लोइड मान्छे But I was unemployed. So how can I get it? How can I get it? घरबाट कुरा आयो And the word came from home. प्रभुको दासले मलाई सोध्नु भयो And the God servant asked me, ए तेरो के प्रतिज्ञा छ है what promise you got? त्यति बेला यस्तो थिएन And at the time, फोन थिएन he did not, there was no phone. मान्छे आउनु पर्थ्यो And the people used to न come. चिठी आउनु पर्थ्यो The letters. धन्न त्यो दिन मैले वचन पढेको रहेछु And at the time, I was reading the word of God. नपढेको भए If I have not read, म फेल हुने I would have failed. तर प्रभुलाई धन्यवाद छ But thank God. मलाई सोध्यो And तैँले के पाएको छस् भनेर what you have received. त्यो सोध्ने चाहिँ फुडुङ बाबु हुनुहुन्थ्यो They asked me what promise I have received. अनि मैले त्यो भनिदिएँ And I said, ए प्रतिज्ञा त राम्रो रहेछ है भन्यो I said I got very good promise. पढिदिनुहोस् Kindly read. वचन सङ्ग्रह 68 Book of Psalm 68, verse 6 verse 6. परमेश्वरले एक्लो परेकोलाई पवित्र राख्नुहुन्छ God settled the solitary in families. ए प्रतिज्ञा त राम्रो रहेछ है I have received very good promise. खबर ल्याउने काका And the uncle brought the मेरो news. कानमा भनिराख्यो And he was telling in my तेरो ears, बाबुआमाले यस्तो सोचेको छ your parents are thinking about it. सुनिस् म कुरा गर्नु जाँदैछु And I'm going to talk to them. गयो कुरा And गर्नु he went. भोलिपल्ट आयो And again he came back. कुरा गरिदिइराखेको छु And he was telling अब that, प्रार्थना गर्दै गर now keep praying. भरे खबर आयो And afterwards the word came. मानेको छ अरे भनेर And they have, अनि आज यहीँ छ त्यहाँनिर and यत्रो वर्ष बित्यो how many? यत्रो वर्ष बित्यो Many years passed away. 78मा बिहा भएको In 78, the marriage, डिसेम्बर कति तारिक in December 22nd 22nd. म बिर्सी बस्छु I तर forgot. उसलाई चाहिँ धेरै याद हुन्छ She remembers. प्रभुले यहाँसम्म सहायता गरेको छ And the Lord helped us so far. जीवनमा सङ्घर्ष भयो And there was so much difficulties, तर प्रभुले सहायता गरिरहेको but the Lord helped us. त्यस कारण याद गर्न प्रियो Therefore, remember, dear ones, हामीले आफ्नो खुसीले गरेको होइन not according to our vision. यसै desire. कारण यो अधिकारसित भनिरहेको छौँ And that's why the honor the Lord has given us. यो कुरा बताइरहेका छौँ And that's why I'm हामी sharing ठुलो भएका these things. थियौँ Now we have become grown up, तर हामीले आफ्नो खुसी गरेनौँ and not हामीले according जे सल्लाह दियो whatever हामीले suggestion was मान्यौँ given, and we have received that. अनि प्रभुले सहायता गरिरहेको The छ Lord helped us, तपाईँको जीवनमा पनि सहायता गर्छ and the Lord अब will हामी help जाउँ you in यो your life. मङ्गनीको विषय लिएर Now let us go and अब talk मागेर about गर्नु this भने कति राम्रो कुरा engagement. अनि बाइबलमा सुन्दर नमुना छ And outside, the Lord makes it very अब्राहमको beautiful. एउटै छोरा Abraham got only one अनि son, जस्तै यो भाइको पनि एउटै छोरी and there was भाइ one एम आई daughter, राइट कि होइन एउटै छोरी एउटै छोरी only one daughter, भाइको दुईजना एउटै हो one son. हो हाम्रो भाइ छैन क्या आज कतिजना एउटै रहेछ त्यो अब्राहमको पनि एउटै छोरा And Abraham also had त्यो one पनि son. म 100 वर्षमा जन्मेको And he was born at the age of 100 years. आशिष दिएको अब्राहमलाई The Lord blessed him. सबभन्दा ठुलो आशिष अब्राहमले के पाएको थियो And the greatest blessing Abraham received, हो उसले महिमाको परमेश्वरलाई देखेको and he saw the God of glory. ऊ पनि तपाईँ र म जस्तै अन्य देवता देवीलाई पुज्ने मान्छे And he was like you and me, worshiping बाइबलले idols. भन्दैछ 19 तारिक Bible says it, यहोशूको किताब book of Joshua, 24 अध्याय chapter 24. यहोशू किताब 24 अध्याय Book of Joshua, chapter 24. हामी बिस्तारै जाँदैछौँ We are यहाँ going slowly. बुझ्नुपर्छ We need to understand. त्यहाँदेखि राम्रो भोग पनि लाग्छ
and it is also very nice, आत्मिकी भोग पनि and also it शारीरिक भोग पनि satisfies आज spiritually, राम्रो बनाएको होला नि भाइहरूले and physically also they might have हामीले made very good पुरा food. खानु पाउँछौँ Therefore, let us keep त्यो अलिअलि sharing. गरेर हुँदैन त्यहाँ So we cannot पुरा share बुझ्नुपर्छ little. हामीले We need to हाम्रो understand. छोराछोरीले बुझ्नुपर्छ Our children also आमा need to बाउले understand. बुझ्नुपर्छ Parents also have न to त बाउ understand. आमाले हिजोआज के भन्दैछ And otherwise, बिहा गर्नु साह्रो रहेछ कि छोरा and they say you are small for the marriage, भगाइदेन go and run away. मिलाइहाल्छु म I will. हो त्यस्तो तालमा कतिजना छन् याद गर्नु Some people are thinking about like that. यो Many गल्ती are. हो है प्रियो And it's not right. यो भयङ्कर कुरा हो It is a terrible thing. प्रभुको नियममा आउनुपर्छ And we have to come to कुरा the याद गर्नु यो दर्शनलाई छोड्नु हुँदैन under the Lord. And we कजनाले cannot त्यस्तो leave गर्दैछ our vision. हामीले चाल पाउँदैछौँ And we will work out everything. त्यसो भने हाम्रो घर स्थिर हुन सक्दैन And if we do like that, हाम्रो our house मण्डली will स्थिर not हुन be- सक्दैन our church also cannot be strong. अनि हाम्रो घर उजाड हुन्छ Our house also हाम्रो cannot be- मण्डली उजाड हुन्छ Our church also cannot be अहिलेदेखि ठिक हुनुपर्छ strong. So therefore we have, सफा to हुनुपर्छ we have to be very clean. होइन भने मुस्किल Otherwise, it will be very difficult. यहोशू किताब Book 24 of Joshua, यहोशू किताब 24 Book of Joshua, chapter 24. यहोशू किताब 24 अध्याय 24 अध्यायको हामी दुई पदलाई पढ्छ सबैजना प्लिज Book of Joshua, chapter 24, and reading verse 2, all of us together. यहोशूले And Joshua सबै said मानिसलाई unto भने all the परमप्रभु people, thus says the इस्राएलका Lord God परमेश्वर of Israel, भन्नुहुन्छ your उहिले fathers तिमीहरूका dwelt on the पिता other side of the flood in अब्राहम old बाबु र time, even नाहोरको Terah, the बाबु, father of तेरा Abraham, the father of मैदानी Nahor, परिबस्थे, and they अनि served अन्य other देवतालाई पुज्थे। gods. त्यस्ता कसलाई पुज्थे Where अन्य they- देवता They देवी। were worshipping तर other प्रभुलाई gods. धन्यवाद होस् But thank God. 75 वर्षको उमेरमा And महिमाका परमेश्वर देखा पर्यो when भन्छ he was 75 years old, he saw the God of glory. प्रेरित कर्म 7 अध्याय And Acts of Apostle, chapter 7, प्रेरित कर्म 7 अध्याय Acts chapter 7, प्रेरित कर्म 7 अध्याय हामी पढ्दै रहेछौँ दारीकन Book of Acts chapter 7. 2 र 3 पदलाई पढ्छौँ Let us read 2 and सबजना 3 मिलेर verses. पढाउँ। All of us together, verses 2 and 3. उसले भने And it said, मानिसहरू men and भाइ brethren, बाबुहरू fathers, सुन्नुहोस् hearken. हाम्रा पिता The God of अब्राहमका glory appeared उनी unto हरानमा बस्नुभन्दा our father पहिले Abraham मेसोपोटामियामा when he was in हुँदा Mesopotamia, महिमाका before परमेश्वर he देखा dwelt in पर्नुभयो Haran, उनलाई and भन्नुभयो said unto him, तिमी Get thee आफ्नो out of thy देशबाट country, आफ्ना and from thy साका kindred, सन्तानको बीचबाट and come into निस्क the land यस which देशमा I जाऊ shall जुन show चाहिँ म thee. तिमीलाई देखाउने छु 4 पद Verse तब 4, उनी कल्दियरको they came, देशबाट निस्केर then आए came he out of हरानमा the land बसे of Chaldeans, त्यहाँबाट and उनका dwelt पिता Haran. मरेपछि And देशमा from thence, सार्नुभयो when अहिले his father बस्नुहुन्छ। was dead, he removed him into the को land देखा परे wherein he now dwelt. को देखा परे Whom he saw, who appeared महिमा unto him, महिमाको परमेश्वर the God of अ, glory. यो महिमाको परमेश्वर को हुनुहुन्छ Who is the God of glory? प्रभु यीशु मसीह हुनुहुन्छ Lord Jesus बाइबलले Christ. भन्दैछ Bible says, कुरिन्ती किताब Book of Corinthians, कुरिन्ती किताब Epistle to फर्स्ट Corinthians, कोरिन्थियन्स 1 Corinthians, च्याप्टर 2 chapter 2. फर्स्ट कोरिन्थियन्स च्याप्टर 2 1 Corinthians, chapter हामी 2. पढ्दै रहेछौँ Let us read. फर्स्ट कोरिन्थी च्याप्टर 2 वर्स 7 Verse 7. तर हामी परमेश्वरको But we speak बुद्धि the wisdom रहस्यमा of God बताउँछौँ in a mystery, जो गुप्त राखिएको even the थियो, hidden wisdom which हाम्रा God महिमाका ordained before निम्ति the world संसारमा ठहराउनु unto भयो, our glory, जसलाई यस संसारका which none of the शासकहरूमध्ये princes of this कसैले पनि world जान्न knew, सकेनन् for they जानेका हुँदाहुँदा known तिनीहरूले they would have महिमाका not प्रभुलाई crucified क्रुसमा the टाङ्ने Lord थिए of glory. महिमाको परमेश्वर प्रभु यीशु मसीहलाई क्रुसमा टाङ्ने थिएन And they would have not crucified अनि the यो Lord of महिमाको glory. परमेश्वरको विषयमा प्रभु यीशु मसीहले भन्नुभयो And Lord Jesus Christ talked about the एक God of दिन प्रभु glory. यीशु मसीहले भन्नुभयो One day the Lord said, अब्राहम तिमीहरूका पिता पुर्खा and Abraham is your father, जसले मेरो दिन देखेर and he wanted to see my day, अनि खुसी भए and he was happy, त्यति हर्षित भए and he was very glad. अनि त्यति बेला भन्न थाले यहुदीहरूले At the time the अरे Jews तिमी had said, 50 वर्ष पुगेको छैनौ you are not even 50 तिमीले years प्रभु old, यीशु मसीहलाई देख्यौ अरे and you have seen Abraham, मलाई देख्यो भनेपछि अब्राहमले and he says, I have seen Abraham. यस प्रभुले भन्नुभयो The Lord said, अब्राहम हुनुभन्दा पहिला म थिएँ I was even before Abraham यो महिमाको was. परमेश्वर And he is the God of glory. त्यही परमेश्वर That God of प्रभु यीशु glory, मसीह Lord यो Jesus शरीरमा Christ. आउँदा And before मान्छेले चिनेन and he came in the क्रुसमा flesh, टागेर मारिदिए and they could not तर understand. मरेका मरेको हुनु भएन They have crucified him. मारिनु भयो He was dead, गाडिनु भयो buried, बौरी उठ्नु भयो and he also स्वर्ग rose जानुभएको छ again. He went to फेरि the आउनुहुन्छ heavens, and he's coming back यो again. परमेश्वर And this Lord of अब्राहमले glory, देखा पर्यो Abraham अब्राहमका saw him. देखा पर्यो Abraham उसँग saw- बोल्नु थाल्यो And he appeared to Abraham and told. यस्तो अद्भुत कुरा बाइबलले भन्दैछ Bible says this. यहुना किताब 8 अध्याय John's Gospel, chapter 8.
योना किताब 8 अध्याय John's Gospel, chapter 8, 56 र 57 पद। and let us read 56 and John 57. chapter 8 verse 56 and 57। 56 and 57. सबजना मिलेर पढौँ। All of us together. तिमीहरूका पिता Your father Abraham अब्राहम rejoiced मेरो to see दिन my देख्ने day, and he आशामा saw it हर्षित and was थिए। glad. उनले Then देखेर said the आनन्दित Jews भए। unto him, Thou art not yet यहुदीहरूले भने, 50 years old, तिमी अझै and 40 hast thou वर्ष seen 50 वर्ष Abraham? पुगेका छन्, के तिमीले अब्राहमलाई देखेछौ? यीशुले तिनलाई Jesus said unto them, Verily, verily, I say unto you, before Abraham अब्राहम was, I हुनुभन्दा am. पहिला म हुँ। Before Abraham I was. Before Abraham was, I I am. was I. See? यस्तो महिमाको परमेश्वर। And this God of glory, अब्राहमका देखा पर्यो। and he appeared to Abraham, सब त्यो देवता देवीलाई छोडे, and he left all ती other मूर्ति gods, पुज्न छोडे, and he left उनी idols. उनीसँग बोल्न थाले। And he started- 75 वर्षको उमेरमा At the time of सब कुरा 75, छोडछाड he गरेर left everything, प्रभुले जो भने त्यही प्रभु and he followed माने। whatever the Lord said to him. त्यस्तै In a similar तपाईका manner. आमा बाउले प्रभुलाई चिने And your parents also know the Lord अनि Jesus, प्रभुलाई पछ्याउन थाले। and they are following Lord. प्रभुलाई धन्यवाद छ, And thank the Lord. तपाईले पनि प्रभुलाई पछ्याउनु भएको छ। You are also अनि following the तपाईका Lord. भावी सन्तानले पनि And even your यसरी प्रभुलाई पछ्याएको चाहन्छ। and those who have to follow the Lord Jesus Christ. हामी यो एउटा अद्भुत कुरा पाउँछौँ। And when we understand it is a त्यसकारण यो wonderful thing. अब्राहम And Abraham, जसले चिन्यो परमेश्वरलाई, and the one who knew the Lord, परमेश्वरलाई प्रार्थना गर्यो, he asked the Lord, प्रभु यसको आमा बिति गयो, Lord, the mother of this यो child एउटै died. छोरा हो, It's only one child, अब यो छोराको लागि के गर्नुपर्छ? and I have to do यो something मेरो for छोरा this यति son. आज्ञाकारी छ, And he is very obedient child. मैले यसलाई बलिदान गर्नु लाँदाखेरि When I took him to sacrifice, त्यसले चुपो लागेर he was very silent. मैले त्यो वेदीमा राख्दा पनि यो छटपटाएन। And when I kept him on the altar also, he यस्तो did not प्यारो do छोरा anything. छ, And he is such a obedient त्यो child. प्यारो छोराको लागि तपाईँले तपाईँले प्यारो बुहारी बन्दोबस्त गर्नु। For my dear son, prepare one dear daughter-in-law. परमेश्वरले भन्नुभयो, The Lord said, तेरो एउटा विश्वासयोग्य नोकर छ त, and your faithful servant, त्यसलाई भन्, and said, tell उसले him, काम गर्छ, and he is working, तँ नजानु आफै, and you do not go, त्यसलाई पठा, you send him, उसलाई बोलाउँछ, and he will bring, यहाँ त and he will come. एउटा भित्रको कुरा छ। And when servant came, मेरो छोरा अब 40 वर्ष पुग्दैछ, my son is 40 years old, त्यसको लागि एउटा के बन्दोबस्त गर्नुपर्छ। and I have to do something for मेरो him. आफ्नो कुटुम्बकोमा जानु, And go to my family and kindred, त्यो एउटा छोरी त्यहाँबाट ल्याउनु, and bring one daughter for her. त्यो प्रतिज्ञा गर तिमीले, And you promise to me, त्यहाँ हात राख, and keep your म जे hand भन्छु under त्यही my गर्छु भन्न, and say that अनि whatever उसले I'm हात telling, राख्यो। that you will do it. अनि प्रतिज्ञा गरे, And he also promised. उसले भन्छ And he said, कतै त्यो छोरी आउनु मानेन भने के गर्नु? and if the girl does not come, what should I तपाईँको do? छोरालाई त्यहाँ लैजानु, And can I take your son there? मेरो छोरालाई नलानु। But he said, don't take my मेरो son. परमेश्वर, My son, जुन परमेश्वरले my God, मलाई यहाँसम्म सहायता गर्यो, the God who helped me so far. स्वर्गदूत पठाउँछ, And he will send तिम्रो angel काम before you. तिम्रो काम सफल गर्छ। And he will prosper your अनि work. उनी धनी मान्छे थिए, And he was very rich. 10वटा उठ And he had 10 camels. को साथमा त्यो मान्छे जान्छ, And he went with them. त्यो मान्छे पनि दामी मान्छे, And he was also very precious. विश्वासयोग्य मान्छे, And he was faithful man. एकदम त्यो ठाउँमा पुग्यो He went to that place. अनि प्रार्थना गर्न And थाल्यो। he started to pray. बेलुकीको समय It was evening. परमेश्वर Lord, यहाँका मानिसहरूको छोरीहरू पानी भर्न आउँछ, If any girl comes here for fetching water, अनि जुन म कन्यालाई भन्नुलाई मलाई पानी पिलाउन देऊ, अनि त्यसले मलाई पानी पिलाएर तपाईँको उठहरूलाई पनि म पानी पिलाउँछु, and if I ask her for water, and she should say, I will give you and your camels also यही water. चाहिँ मेरो मालिकको छोराको लागि And that girl is for my master's son. पत्नी हुनेछ। And what an amazing thing it अनि is. जसै भन्यो, As he was talking, प्रार्थना तुरेको मात्रै थियो, and he was praying, साँच्ची नै एउटा केटी आयो, and one girl came, सुन्दरी, very beautiful. पानी भर्नको लागि गई, And she started, एकदम निस्केर आयो, and she came. अनि प्रभु त्यो दास गएर कुदेर गएर भन्न थाल्यो, And the servant of God went and asked, मलाई पानी पिलाउनुहोस्, give me water. पानी पिलायो, And she gave अनि ऊ water. आफैले भनिन्, And she said, एकदम म तपाईँको उठलाई पनि पानी भन्नु। I will, you will give water to your camels also. कस्तो एउटा टेस्ट त्यो केटीको लागि राखेको, What a amazing test he kept. यो आज्ञाकारी छ कि छैन, And he was, यो फिजिकल्ली फिट छ कि छैन, whether she is physically fit यो or not, काम गर्ने हो कि होइन, whether she can work कि यो or not, नक्कल पार्ने हो,
whether she is suitable or not. नक्कल पार्ने भनेपछि वेदर सी इज के भन्ने नक्कल पार्नेलाई सोही वेदर सी सोही ओन्ली एक्टिङ Whether she is active. एक्टिङ Acting. ओन्ली Oh, एक्टिङ I'm sorry. Whether acting. यस कारण भन्छ चाम प्यार नहीं काम प्यार भन्छ नि चाम प्यार नहीं काम प्यार द्याट मिन्स while looking beautiful but she doesn't work. Yeah, looking beautiful but does not do any work. त्यो टेस्ट कतिवटा टेस्ट How many tests? आज्ञाकारी छ कि छैन एक Whether she is obedient or not. फिजिकली फिट छ कि छैन Whether दुई physically fit or not. अनि यो एकदमै काम गर्ने हो कि होइन Whether she works or not. तीनवटा टेस्ट Hardworking or not. सी पास अल द टेस्ट She passed all the tests. त्यो बिमारी छ भने त त्यो त पानी भर्नु सक्दैन नि If she was sick, she could have not brought उता water. आया अरे त गयो But after bringing one, she could have become. अरे very- 10वटा ऊँटलाई पानी पिलाउनु And for 10 camels, तल giving गएर water to माथि them, आउनु and going down and coming up. कस्तो फिजिकली फिट And they have to be. कतिजना She is रोगी very- बिमारी हुन्छ she is very fit. बिहा गर्न चाहन्छ And they अनि are- जिन्दगी खराब पर्छ And those who are sick, they फिजिकली want to पनि marry, फिट but they हुनुपर्छ will. फिजिकली पनि फिट हुनुपर्छ They must be physically fit also. त्यो टेस्ट थियो And this was a काम test. गर्ने एकदम And she was very अल्छी hard. होइन एकदमै And she is not lazy. त्यो सुतिरहने होइन एकदम And she was not sleeping. काम गर्ने हुनुपर्छ She was hard working. छोरीहरू त्यस्तो हुनुपर्छ And daughters must be छोराहरू पनि त्यस्तो हुनुपर्छ like, and sons also must be like नत्र that. कोही त अल्छे न अल्छे हुन्छ And some these एक days, बेला चिया बनाएर very पनि लिनु lazy. नसक्ने हुन्छ And they cannot even prepare one cup of tea. तर एक्टिभ हुनुपर्छ They have to be very active. यो सब पास And they all, she जस्तो passed भन्यो all of them. त्यस्तै प्रभुदास छक्कै भयो And the servant of God was प्रभु मेरो amazed. काम सफल जस्तो The Lord has prospered my work. अनि सोध्छ उसले And she तिमी asked, कसकी छोरी And whose म daughter फलाना you फलानीकी छोरी And she said, I am the daughter of so and so person. अनि त्यो केटीलाई केही कुरा दिन्छ And she said, घरमा "Take it." खोजेर जान्छे And she ran to her उसको house. दाजुलाई भेट्छ And she अनि met सब कुरा her बताउँछ brother. And she told एउटा मान्छे everything. मैले भेटेँ And she met मैले also पानी other- पिलाएँ I gave him मैले water. उठलाई पनि I पिलाएँ gave his अनि camels उसले also हाम्रो water. घर परिवारको कुरा सोध्दैछ And he was talking about our अनि family हामीले मैले house. भनेको छु And I said, हाम्रो घरमा बस्ने ठाउँ छ We have a place for you उठको to लागि stay. परालहरू पनि छ And there is a place for your चारोहरू camels पनि छ also. And there अनि is त्यो मान्छे grass आएन also. तिमीको साथमा And did he come along with you? त जहाँ छ तिनै छ And where he was there. दाजु कुदेर गयो And brother went उसको नाम थियो running. लाभान His name was एम आई Laban. राइट Am I right? लाभान Laban. आएर भन्छ And he came and told, हे परम प्रभुका धन्य मान्छे तपाईँ किन बाहिर उभिरहनुहुन्छ भित्र आउनुहोस् Oh, blessed of the Lord, why are you standing outside? Come in. घरमा ल्याए And he brought him house, पानी to the दियो। house. He gave him water. उठहरूलाई खानेकुरा दियो And also चारो he gave grass to the हात camels. हात खुट्टा पनि पानी दियो And he washed his feet. खाना लिएर आयो And he was, they gave him food. भन्न थाल्यो And started to tell. म जुन कामको लागि आएको छु त्यो कुरा नभनिकन म खाँदिनँ And for which work I have come without telling, I लु cannot eat. भन्नुहोस् त Then they asked, मैले "Tell भन्न us." थाल्यो And he started to tell. अब्रामलाई परमेश्वरले आशिष दिनुभएको छ The मेरो Lord blessed मालिकलाई Abraham. बुढेसकालमा एउटा छोरा दिनुभएको छ And God gave him अनि a उसको son छोराको old लागि age. एउटा बुहारी खोज्नु पठाएको छ मलाई And he sent me to seek for a daughter-in-law ठुलो for his son. भार दिएर पठाएको छ He gave me great अनि responsibility. मैले परमेश्वरलाई प्रार्थना I गरेँ prayed to the Lord. परमेश्वरलाई भनेको I थिएँ said to the Lord, जुन कन्या आउँछ the girl who अनि virgin who जसलाई म comes, पानी मलाई पिलाऊ भन्छु to whom I asked for water, उठले मलाई पानी पिलाउँछ and भन्छ she will tell that she will feed also my camels. अनि मैले जस्तो भने As I was praying, त्यस्तै रिबिकाले गरी Rebecca came. अनि लु अब मलाई भन्नुहोस् And now you tell me, तपाईँले के भन्नु चाहनुहुन्छ what do you want to say now? न म दाहिने देब्रे जान्छु And if you tell right or left, जबरजस्ती I छैन will. I cannot force यसका you. बिहामा जबरजस्ती हुँदैन So in the marriage there should not be मगनीमा any force. जबरजस्ती हुँदैन And in engagement परमेश्वरको also there must पर्फेक्ट be. प्लानमा हुनुपर्छ And the perfect यदि तपाईँले plan of जबरजस्ती God गरेर must be. गर्नु हुँदैछ भने If we force, धोका हुन्छ there will be deception. विभिजन हुन्छ There will be divisions. शत्रुले काम गर्छ Enemy will work यसका out. यहाँनिर भन्छ That's why the जब Bible यो कुरा says, आयो त्यति And बेला it's- के भन्छ उत्पत्ति किताब 24 अध्याय book of Genesis Utpatti chapter kitab 26. उत्पत्ति किताब 24 अध्याय
उत्पत्ति किताब 24 अध्याय। Genesis chapter ज्यादा 24. छैन, तुर्न आँट्यो अब। 24 अध्याय। Genesis chapter 24, 49 and 50 and 51। 49, 50 and शब्दहरू मेरो 51. पढौँ। तब Let us read all together, तपाईँले please. मालिकसँग दया सत्यताका व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, अनि गर्नुहुन्न भने मलाई भन्नुहोस्, म दाहिने वा देब्रेतिर लाग्न सकु। 50 पद। तब लाबान र बतुलले जवाब दिएर भने यो कुरा प्रभुबाट हुन आएको हो, हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रिबेका तपाईँकै सामु छ, उसलाई लिएर जानुहोस्। प्रभुले भन्नुभए चाहिँ उनका तपाईँको मालिकको छोरीको पत्नी। वाह, कस्तो राम्रो कुरा। What an amazing thing. यहाँ केटीसँग And to पुरा his daughter, केही कन्सेन्ट लिएको छैन। they did not ask anything. सबभन्दा पहिला First of all, उसको दाजु and his brother, उसको her brother, बाबुसँग her father, सहमति लिएको छ। and they had यसकारण बिहाको लगाउमा for the marriage. कुरा त उठ्ला, um, तर it would घरको become- परिवारसित राम्रो कन्सेन्ट हुनुपर्छ। But there has to be very proper way of talking to among the families. पहिला आमा उसँग ठिक हुनुपर्छ, And with the mother, त्यसको बादमा and afterwards, अरू कुरा हुँदै जान्छ। and afterwards, यसकारण हामीले मण्डलीले कोही बेला त्यसो भन्नु हुँदैन। and that's why church हामीसँग cannot say that. हामीसँग सल्लाह गरेन, And they did not ask आफ्नो us, खुसी गर्यो and according to their wish, होइन। they have done. प्रभुले कोही बेला त्यसरी काम लगाउँछ। And the Lord, आमा will use बाउले anyone. हेरेको हुन्छ, And अनि त्यो parents कुरा must ल्याउँछ। be, and they will bring ल the word. हाम्रोमा यस्तो छ है, And it लु is प्रार्थना like this. गरिदिनुहोस् है। Please pray. नराम्रो होइन त त्यो कुरा, It is not bad thing. राम्रो पो त। It is a very, मेरो घरमा पहिला आमा बाउसँग कुरा भएछ, and first of all, my parents त्यहाँदेखि also मण्डलीमा talked. ल्यायो, And they brought the त्यहाँदेखि word to कुरा the भयो, church, and they talked. अनि प्रभुले सहायता गर्यो। The Lord helped them. त्यस्तै प्रकारले In a similar हामी manner. कोही बेला त्यस्तो कुरा गरिपठाउँछौँ, And when we also तर talk प्रभुको together, वचन अनुसार स्पष्ट सबै कुरा। and what a अब wonderful यहाँनिर according to the word of बाउ God. बाउ पनि बोलिरहेको छ। Now even father is also दाजुको नाम speaking. लाबान, And brother's name is Laban, अनि बाउको नाम बथुहेल। and father's name is Bethuel. तिनीहरूले के भन्दैछ? What they are यो telling, प्रभुबाट हुन आएको हो, this thing proceeded from हामी the Lord. तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ। This was verse 50. We cannot speak unto thee हेर्नुहोस्, bad or रिबिका good. तपाईँको सामु छ, Behold, Rebecca is before उसलाई thee. लिएर जानुहोस्। Take her and go, प्रभुले भन्नुभए चाहिँ and let her be thy master's तपाईँका son's wife, मालिकको छोरीको पत्नी हो। as the Lord hath spoken. उहाँले त्यो उहाँले भन्दैन बाउ आमाले, And the parents did not तपाईँले say. भनेको जस्तै होस्। And as you have said, परमेश्वरले भन्दैछ, as the Lord spoken, परमेश्वरलाई प्रार्थना गर्नुभएछ, and the Lord has चिनो माग्नु भएछ, and त्यो he चिनो tested, पुरा भएछ, and test मेरो also छोरी was जम्मै टेस्टमा पास भएछ, and all the tests ऊ she passed, आज्ञाकारी रहेछ, and she is obedient, ऊ एकदम कार्यकारी रहेछ। and she is also hardworking. अनि अर्को कुरा, One more thing, शरीरमा पनि ठिक रहेछ। and she is also good in the एउटा body. उठले 240 लिटर पानी पिउँछ एकपल्टमा, And actually, the one camel can drink 240 liters of water. तर त्यो दिन माया गरेर रिबिकालाई भन्यो, आज एक गाग्री मात्रै पिइदिन्छु। And she did not say, I will give only water to only one camel. सायद क्यामलले भन्यो होला, आज एक गाग्री मात्रै पिउँछु। Camel might have said, only 1 liter I will drink today. यसकारण 10वटा गाग्री पनि गाह्रै थियो। And even for the 10 camels, अहिलेको गाग्रीहरू पो हल्का न हल्का, अहिलेको भाँडाहरू नि भेसलहरू हल्का, लाइट। vessels are very light these days. इन द ओल्डन डेज In the olden days, भेरी हेभी, very heavy. त्यो उचाल्ने गाह्रो, And even we cannot lift up them. त्यो पानी भरेर त झन् साह्रो। And filling them with water must be very heavy also. So how she was strong, How strong she would have been. isn't it? Am I right? He says, scientist says, you're right. So I'm happy. कस्तो राम्रो कुरा। What a wonderful thing it is. अब बाउ र दाजुले भन्दैछ, Now the brother said, तपाईँको परमेश्वर भन्दैछ लैजानुहोस्। so the Lord said, so take her. कस्तो राम्रो कुरा। An amazing thing. प्रभुको it is. दास खुसी भयो, Now the servant of God प्रभुलाई was very दण्डवत happy, गर्छ, and he worshipped the अनि Lord, सब कुरो दिन्छ। and he gave all things. अनि त्यहाँदेखि भन्छ आमाले, अब आमा पनि बोल्न थाले, Now even mother also started to speak. छोरीलाई 10 दिन बस्न दिनुहोस् न। Please make her to stay for 10 days with us. त्यति बेला उसले भन्छ, And at the time she said, प्रभुले मलाई सब कार्यमा सफल गरायो, the Lord had अब made me किन prosper. रोकिराख्नुहुन्छ मलाई, Lord made me to prosper. मलाई Why बिदा should I दिनुहोस्। be? Don't give me, help me आउनुहोस् to go एकैचोटि out. तल आउँ। And she said like this, उत्पत्ति किताब Genesis 24 अध्याय chapter 24,
55 पद and verse अनि 55 56 पद and सबजना 56. मिलेर पढौँ। Let us read all तर together. तिनका And दाजु our brother तिनकी आमाले and our भने mother said, यस let the स्थितिलाई damsel केही abide दिन with us 10 a few दिनसम्म days, हामीसँग at बस्न least दिनुहोस्। 10. After that she shall go. तब And उसले he said unto भन्यो them, Hinder me तपाईले not, मलाई seeing the Lord hath नरोक्नुहोस् prospered किन my प्रभुले way. मेरो Send me away, यात्रा that I सफल may पार्नुभएको छ। go to my मलाई बिदा master. दिनुहोस् म मेरा मालिकका जान पाऊँ। त्यहाँदेखि पढौँ Verse 57 तब And they तिनीहरू हामी said, यस We will स्थितिलाई call the बोलाऊँ damsel and उसकै inquire मुखबाट at कुरा her बोलौँ। mouth. वाह अब यहाँ कस्तो अचम्मको कुरा छ। Here an amazing thing. यहाँ केटा आएको छैन Now it is not there is अनि there's no बाउआले son. पनि केटी देखे केटा देखेको छैन And even parents also did not अनि यो see केटीले Isaac. पनि के देखेको छैन। And even this girl also did not see अहिलेको that boy. समयमा पो फेसबुकमा फेस देख्छ And these days they see on Facebook देखेको होला नि त हो फेसबुकमा फेस and they might have seen the face on the Facebook. यसमा केही पनि छैन But now they अहिलेको must- त्यस्तै छ and these days it is तर like this. उसले देखेकै छैन But she did not see. बाउ आमाले पनि देखेको छैन And even parents त्यो also did not पुड्के see. छ कि And whether he's त्यो काले छ कि whether black, ब्ल्याक छ कि गाडवाला छ कि whether he's fair. के हो के हो न त्यो सिङ्गाने छ कि सिङ्गाने Sing on it. स्टिल ह्याभिङ नोज यु नो Oh, still no. Yeah. रनिङ Running nose. केही पनि थाहा छैन But they did not know तर anything about it. विश्वासको साथमा By faith, छोरीलाई दिइसक्यो they have given the daughter. An amazing, कस्तो खालको an amazing thing. यहाँ छोराले पनि भनेको छैन And even son also did बाबु not say, तपाईँले बिहा गर्ने कि मैले बिहा गर्ने Father, you are marrying or I am marrying. कि यो 10जनाले बिहा गर्ने Or these camels are marrying. मलाई तपाईँले पठाउनुहुन्न तपाईँले And छोराले भनेको छैन he did not say like that. यो छोरीले पनि Even the अनि के daughter, भएको दाजु what happened to you? के brother? भएको बाबु What happened to अरे you? आमा पनि के भएको Mummy, what मैले happened to त्यो you? केटा कहिले देखेको छैन I did त not see the boy. तपाईँले at all. मलाई पठाउनुहुन्छ You are अरे sending me there. वाह कस्तो अद्भुत कुरा What an amazing thing. it विश्वासीको is. छोरा And son of a faithful man. विश्वासीको छोरी And also daughter विश्वास of a सहित faithful. रिबिकाले के भन्छ And faithful Rebecca is telling, म जान्छु I will go. अरे कस्तो अद्भुत कुरा What an amazing thing. यो it is. कति अचम्मको कुरा It is an also तर amazing दुःखको thing. कुरा One more thing. आज जोसेफ Today Joseph यो नानीले and even Susanna. सुसन्ना लिम्बूले Susanna यहाँ Limbu बस्दा बस्दै and staying here or living अङ्कल here. मलाई त कुनिकन जानु मन लागेन त म त गर्दिनँ भने के गर्छु If she says, no, I will not marry, what will happen? हामीले त्यस्तो देखेको छौँ And we are seeing such kind of टपरा पनि बुनेको टपरा बुनेको Tapura Muni. What is that? we have made vertical vessels of lips in order to eat. Oh, vessels of lips to eat. We call topera. Topera. मलाई मनपर्छ किनभने नि सिङ्गापुरमा नेपालीहरूको बिचमा मात्रै सेवा गर्नुपर्ने In म नेपालीमा म वचन दिँदै थिएँ भरे त तेलुगुहरू पनि थुप्रो आयो अनि भन्छ म ट्रान्सलेट गरौँ भन्छ म त छक्कै परेँ अनि गर भनेर गर्नु लाग्यो त राम्रै पो गऱ्यो प्रभुले दिएको यसका हामी दुईजना मिल्छौँ तब एकदम यो छोरीकोलाई बोलायो And she came. She brought. कस्तो राम्रो कुरा What an amazing फाइनल thing. डेसिसन चाहिँ फाइनल डेसिसन चाहिँ Final decision अन्तिम निर्णय चाहिँ and final छोरी decision. छोरीबाट हुन्छ And it is coming from the यसकारण daughter. आज सुसनाले फाइनल गर्नुपर्छ And that's why Susanna has to make a final decision. भन्दैछ And it's written here. 58 In 58. अनि तिनीहरूले They रिबिकालाई called बोलाए Rebekah, तिनलाई said सोधे unto her, के तिमी यस "Wilt मानिसको thou go साथमा with this जान्छौ man?" उनले And भनी she म said, जान्छु "I will go." वाह कस्तो राम्रो An amazing thing it is. त्यहाँ सुन्नु है Kindly सुसनाले के भन्छ And what? हामी त्यहाँ टाढो छौँ And we are हामी far त अब away. हामी 73 वर्षको मान्छे कहाँ कान राम्रो सुन्छ र सुन्दै सुसन्ना Susanna, तिमीलाई कस्तो लाग्दैछ जान्छु जस्तो लाग्दैछ कि अहिले होइन हौ अङ्कल है यो सब छोडिदियो मिनिमिट थामा म जान्न भन्नुहुन्छ कि जान्छु भन्नुहुन्छ would like to go. के भन्दैछ के जान्छु भन्दैछ ए लो जोसेफ तिमी पास भयो You have passed, Joseph. प्रेज द लर्ड Praise the Lord. अब हामी कति राम्रो कुरा What an amazing, कस्तो wonderful आशिष thing. दिएर पठायो
And कस्तो आशिष दिएर पठाए। what a great blessings यो त gave and sent. कति राम्रो कुरा। It is a wonderful thing. एउटा बहिनी One girl, अब जाँदैछ, now she is going. उसको दाजुले कस्तो इच्छा गर्छ। And there was a thought in बहिनी his 10 दिन brother's बस तिमी heart. 10 दिन बस्यौ कति राम्रो हुन्थ्यो। And it will be very good if you stay त्यो for उसले 10 days. उसले भने न And she त्यो said, कहिले जान्छ र when are you going? म घरको यसो गर्छु भनेन उसले। And she did not कोही say त that. त्यस्तो भन्छ त प्रिय, कोही त्यस्तो हुन्छ है प्रिय, कहिले बिहा गरेर बिहा गर्दैन के गरौँ भन्ने तालमा हुन्छ। त्यस्तो षड्यन्त्र हुन्छ। तर प्रिय यो भाइकोमा के षड्यन्त्र थिएन। But this girl did not follow what the brother has said. कतिजनाले Some people, दे थिङ्क त्यसले सोच्छ they think in this manner. बिहा गरिदिन्छु I will get you married. त्यहाँदेखि यस्तो र उस्तो गर्छु भन्छ। Afterwards, I will do like this and I will do like that. त्यहाँनिर कन्सपेरिसी हुन्छ, And there will be conspiracy. षड्यन्त्र हुन्छ। And there will be कन्सपेरिसी षड्यन्त्र। it's conspiracy will be there. तर यो कुरामा त्यस्तो थिएन। But in this, there is no such thing. कस्तो राम्रो मन, What an wonderful thing it is. कति राम्रो मन उसको दाजुको। And what an amazing mind brother had. उसले भन्छ He said, बहिनी sister, तिमी 10 दिन बस न। 10 days you stay. त्यति बेला जब एग्रिमेन्ट भयो At the time, they agreed. छोरीले भन्यो And the daughter म said, जान्छु। I will go. त्यति बेला दाजुले भन्छ At the time, brother said, कस्तो मिठो शब्द निकाल्छ। see, kindly see what a wonderful way that he said. 49, 59 and 60 शब्द 59 and 60, all of us together. तिनीहरूले आफ्नी And बहिनी they said रेबिकालाई unto तिनकी Rebekah, दाइलाई their sister, सधैँ and अब्रामको their दास daughters, उनको Abraham's मानिसलाई बिदा servant, दिए। and his तिनीहरूले wife. रेबिकालाई And they आशीर्वाद blessed दिए। Rebekah हे and said हाम्रो unto बहिनी her, thou art our sister, तिमी लाखौँ be thou the लाखौँ mother आमा of thousands of तिम्रा वंशले millions, and let आफूलाई thy घृणा seed possess the गर्ने gate of those which hate them. कस्तो आशिष दिएर पठायो। What a great blessings he gave and sent. जब म यो पढ्छु When I read these things, मेरो आँखामा आँसु हुन्छ। and I cry a lot. कस्तो उच्च विचार, And such a lofty purpose. कस्तो आशिष दिएर पठायो। And great blessings he gave and sent. अनि कस्तो विश्वास थियो छोरी गएको। And what a faithful जुन daughter is. केटालाई देखेकै छैन, She did not even त्यो see. परिवारलाई चिन्दैन उसले, And she does not know the अचानक family. भएको। And suddenly, तर विश्वास गर्यो and she believed. यो सब कुरा परमेश्वरबाट भयो। And these are all from अनि the, हामी विश्वास गर्छौँ। and we यो believe. सुसन्नाले पनि Even Susan also. यही प्रकारको आँट गरेको छ। In this manner also she विश्वास does, गरेर by faith. तपाईँको घरमा आउँदैछ, And she is coming to your house. आफ्नो घरमा जब आउँछ When she comes to your त्यसलाई आफ्नो house, छोरी जस्तो मान्नुपर्छ। and you have to see her as your daughter. जब तपाईँको ज्वाइँले लान्छ And when तपाईँले your छोरा son, जस्तो सम्झिनुपर्छ। and when your daughter, son-in-law परमेश्वरले- comes, you have परमेश्वरले to treat him as your son. त्यस कारण अब यो छोराको कुरा के छ? And now here we see such kind of things. अब छोराले के गर्दै थियो? And what his son is doing. यशाया किताब वचन सङ्ग्रह किताब 24 अध्याय And Genesis chapter हामी 24, यहाँ बाटोमा पढ्दैछौँ। it is written 63, 63, 62 and 63 62 and 63 इजाक verse. बेरलहरमा And Isaac भने came यिनीहरूको बाटो from the भएर way गए। of उनी दक्षिण देशमा बस्थे। Lahairoi. अनि साँझ पर्दै गर्दा For he इसाक dwelt in south ध्यान country. गर्दा मैदानमा And निस्केका Isaac थिए। went out to उनले meditate. आँखा उठाएर हेरे, तिनीउटो And he आइरहेका lifted up थिए। his eyes and saw, behold, the camels were coming. यो मान्छे त्यसै बसिरहेको छैन, And he was not just sitting, उसले मेडिटेट गरिरहेको he छ। was meditating. मेरो बाउले My daughter, my मेरो father, लागि for me, बुहारी हेर्न गए पठाएको छ। and he sent to look परमेश्वर for कस्तो कुरा चाहिँ wife for दिनुहुन्छ तपाईँले? a Lord, what you are going to do मलाई for केही me, थाहा छैन, I do not मैले know, विश्वास गरेको छु but I believe तपाईँ प्रबन्धक परमेश्वर हुनुहुन्छ। because you are the मेरो God बाउले who मलाई pays. बलिदान गर्नुहुँदा And at the time when my father was sacrificing me, तपाईँले त्यो मेमनाको प्रबन्ध गर्नुभयो। you have provided the lamb. यो प्रकारले मेरो लागि प्रबन्ध गर्नु सक्नुहुन्छ। In a similar manner, you will prepare यसो also आँखा for me. खोलेर girl. हेरेको त And when he lifted up ऊँट his आउँदै eyes, रहेछ। the camels were coming. चिनिहाले आफ्नो ऊँटलाई, And he saw that they are अझ his अघि camels. बढ्छ, And he went forward अझ अघि बढ्छ। and went further forward. रिबिकाले सोध्छ, And Rebecca asked, हामीलाई भेट्न आउने को हो? who is that man म coming? त मेरो मालिक हो। And that servant said, अरे he is my त्यो master. ऊँटबाट ओर्लिन्छे, Rebecca got down from the camels. अझै नजिकमा आउँछ। And she came very further उसले near. भन्छ को हो यिनी? Who is he? ऊ त मेरो मालिक हो। He is my master. आफ्नो शिर ढाक्छ। And she covers her head. कस्तो अचम्मको कुरा।
And a wonderful thing it कति is. दामी कुरा। And it is also very precious. यहाँबाट हामी के सिक्छौँ? And what we can understand रिबिकाले from आफैलाई सबमिसनमा हालिदिएको। now Rebecca is submitting herself. उसले यो भनेन, And म she यत्रो did not say- टाढोबाट आएँ, And I came from long आओस् distance. मलाई हातमा समातेर तल झारोस्। And please help me to get down. तर my उसले भन्छ, अरे मेरो मालिक, My master. ऊ चाहिँ हिँडेर आउँदैछ, And he is म चाहिँ walking. उठमा चढ्नु, I am. यो सुहाउँदैन। It is not like. म it's not एकदम ऊ good if जस्तै हुनुपर्छ, I will also must उसको get down. अधीनतामा आउनुपर्छ। I have to submit म myself. कति सुन्दरी छु, I may be मेरो beautiful. स्वरूप देखाइदिनु पर्यो। And I have to show my head. देखाएन, But she did आफैलाई not. लुकाए। And she covered herself. एउटा प्रभुको छोरीमा हुने गुण, And it is the character, the nature of यो the child सब of God. त्यसमा पास भयो। And इजाक छक्कै पर्छ, इजाक छक्कै पर्छ। Isaac was wonder. यो अचम्मको कुरा हो। It is a wonderful thing. जसै भेट भयो, And when they met, त्यो प्रभुको त्यो दासले सबै कुरा बताइदिए। and the servant said मैले everything. यसरी प्रार्थना गरेँ, And I have prayed यो like this प्रार्थनाको उत्तरमा as an answer to my जे prayer. भनेको थिए Whatever I asked, सबै टेस्टमा पास भयो। and all पानी tests पिलायो, were passed. पानी पिलायो She मलाई, gave water. उठलाई पानी पिलायो, She gave water to घरमा camels. सब राम्रो बातचित भयो, And आमा बाउ खुसी छ, we could talk well उसको and दाजु खुसी छ, brother, parents अनि are also पठाइदिएको happy, छ, and they have sent. हजुर यो तपाईँलाई प्रभुले दिएको। And this is what the Lord has given unto अनि you. भन्छ, And he says, अब इसाकले Isaac, रिबिकालाई ग्रहण गरे। and he received her. यस्तो रहेछ उस्तो रहेछ भनेन, And he did not खुसीसँग say. रिसिभ गरे भन्छ। Happily he received her. पढिनुहोस् त आइकन Let us read. 24 अध्यायको 25 पढ्नुहोस्। 66 पढ, 66 and 67. एकछिन पर्खा बाबु, एकछिन पर्खा, 65 र 66, 64 देखि पढ्नुपर्छ। त्यहाँदेखि त्यहाँदेखि 66. त्यहाँदेखि अनि कस्तो एउटा राम्रो नमुना, What a wonderful example of कस्तो pattern. राम्रो नम्रता, What a exemplary कस्तो एकदमै submission. आफैलाई अधीनतामा ल्याएको। And bringing herself अनि under उसले submission. आफ्नो बाहिरको स्वरूपलाई देखाउन चाहेन, And she did not wanted to show तर herself. भित्रको आत्मिक गुणलाई देखाए। And she brought out अनि the त्यो कुरा inward man. इसाकको लागि ग्रहण योग्य भयो। And she became अनि उसले acceptable. प्रार्थना उसलाई प्रेम गर्यो, And the prayers उसको were answered. पत्नी भयो। And she became अनि wife unto इसाकले him. सान्त्वना पाए। And even Isaac was also प्रभुले comforted. यो मग्नी यस्तै भएको प्रभुले चाहन्छ। And even this engagement also should be like this. That is what the Lord अनि हामी विश्वास desires. गर्छौँ And we believe. यो सब कुरा प्रभुबटीबाट आएको छ। And everything has happened from the छोरी Lord. प्रभुबटीबाट हुन आएको Dear daughter, हैन, is this यो from कुरा the Lord? प्रभुबटीबाट हुन आएको, राइट? छोरा प्रभुबटीबाट हुन आएको, Is it from the Lord? हामी पढौँ त्यो कुरा। वचनसँग यसया के अरे उत्पत्ति किताब 24 अध्यायको हामी 50 पदलाई पढ्छौँ। Let us read Genesis chapter 24 verse 50. तब लाबान र Then बतुलले Laban जवाब दिएर and भने, Bethuel यो कुरा answered and प्रभुबाट हुन said, आएको the thing हो। proceeded हामी from the Lord. तपाईलाई We असल cannot वा speak खराब unto कहिँदैन। thee bad or good. यो प्रभुबाट हुन आएको। And this is from the Lord. प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। May the Lord bless the meditation of the अनि scriptures. मण्डलीमा यस्तो मग्नीहरूको हुनु एउटा ठुलो सौभाग्य हो। And it is a great blessing to have such kind of दुई engagement परिवारलाई in the आशिष church. हो, And two families may be blessed by that. दुई मण्डलीलाई आशिष हो। And two churches also may be blessed हाम्रो by that. इङ्ल्यान्डको कुन मण्डलीबाट आउनुभएको तपाईँ? And from which church you are in England? बेरेकाबाट। Bereka. प्रभुलाई धन्यवाद छ Thank the Lord बेरेका मण्डलीलाई for the अनि church काठमाडौँ of Bereka मण्डलीलाई and also यो Canaan. आशिष दिनुभएको। May the Lord bless them. अनि आज हामी यसमा सहभागी हुन पायौँ। We also could come and take part. प्रभुले वचनको रक्षाको लागि प्रार्थना गर्छौँ। Let us pray for the
protection of the Word of God. अनि प्रभुले हाम्रो फ्युचरमा हाम्रा छोराछोरीका यस्तै होस्। And even in the future also, same thing may happen to our children also. प्रेमी विश्वासयोग्य परमेश्वर पिता, म दुर्बल कमजोर व्यक्ति पनि आज फेरि पनि यसरी मण्डलीहरूको सामु यसरी घोडा टेकिकन प्रार्थना गर्छु। धन्यवाद दिन्छु परमेश्वर पिता, यस सुन्दर दिन, यस सुन्दर समय हजुरले दिनुभएको छ। आज जति पनि यसरी मग्नीको सिलसिलामा यसरी मलाई अनि मेरा निम्ति यसरी खडा गरिदिनु भएको सुसनलाई जुन यसरी हामीलाई तयार गर्नुभएको छ, यसको निम्ति हृदयको धन्यवाद चढाउँछु परमेश्वर पिता। साँच्चै नै यसरी हामी जुन अवस्थामा थियौँ, यसरी एकअर्कालाई नचिनेको अवस्थामा पनि परमेश्वरको इच्छा भएको कारणले गर्दा यसरी हामी आफआफ्नो यसरी तरिकाले यसरी हुर्किँदै बढ्दै गएकोमा यसरी तपाईँले यसरी आफ्नो इच्छाको कारणले गर्दा हामीलाई एक बनाउने यसरी जुन यसरी मनसाय हजुरले राखिदिनु भयो, यसको लागि धन्यवाद दिन्छौँ परमेश्वर पिता। साँच्चै नै यति मात्र नभएर हामीले तपाईँलाई यसरी तपाईँले दिनुभएको उद्धार मुक्तिलाई पनि चिनेको कारणले, त्यस उद्धार मुक्तिलाई यसरी पाएको कारणले गर्दा आज वचनअनुसार साँच्चै नै आफ्नै घरनाको यसरी आफ्नै यसरी विश्वासी जनहरू बिचमा एकअर्कासँग यसरी विवाहको सिलसिलामा यसरी हामीलाई खडा गर्नुभएको छ। यसको लागि हृदयको धन्यवाद चढाउँछु परमेश्वर पिता। अब आज यो यसरी मग्नीको सिलसिलामा यसरी होसे 2 को यसरी दिनुभएको पदहरू अनुसार यसरी साँच्चै नै अब एकअर्काले यसरी मग्नीको सिलसिलामा एकअर्काको यसरी मग्नीकोमा तपाईँले हामीलाई तयारी बनाउनु भएको छ। धन्यवाद दिन्छौँ परमेश्वर पिता। साँच्चै नै यसरी जन्मेदेखि आजको यस उमेरसम्म तपाईँले धेरै सहायता गर्नुभएको छ। यसरी परिवारलाई पनि तपाईँले सहायता गर्नुभएको कारणले गर्दा यसरी आज यसरी उमेरमा अनि यसरी मण्डलीमा अनि यसरी परिवार बीच यसरी जति पनि यसरी सम्झौता अनि तपाईँको इच्छा भएको कारणले जुन यो यसरी सौभाग्य दिनुभएको छ, अब हामीलाई एकअर्कालाई तपाईँले तयारी बनाउने काम गरिबक्सियोस् अनि यसरी आशिषित बनाउने काम गरिबक्सियोस् भन्दै धन्यवादको प्रार्थना चढाउँछु। स्वर्गमा बस्नुहुने पिताले सुनि स्वीकार्नुहोस्। आमेन। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु यो समयको निम्ति। प्रभु तपाईँले आज यति सुन्दर दिन तपाईँले दिनुभएको छ र प्रभु तपाईँले यसरी हामी प्रभु दुईलाई प्रभु जो जोसेफ र प्रभु मलाई दिनुभएको छ, तपाईँलाई धन्यवाद चढाउँदछु कि तपाईँले हामीलाई प्रभु तयार गरिकन प्रभु तपाईँले तपाईँको चरणमा ल्याउनु भएको छ। विशेष गरी प्रभु मलाई तपाईँले बचाउनु भयो र प्रभु तपाईँले अनुग्रहमा तपाईँले मलाई बचाउनु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। र यसरी प्रभु तपाईँले प्रभु मलाई मेरो हुर्कै बढाइमा तपाईँले मेरो आमा बाबालाई सहायता गर्नुभयो। साथसाथै प्रभु यसरी प्रभु तपाईँले तपाईँको छोरा जोसेफ दालाई पनि प्रभु उहाँको आमा बाबाले प्रभु यसरी हुर्कै बढाइमा तपाईँले सहायता गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। साथसाथै प्रभु हाम्रो आफ्नो मण्डलीले पनि प्रभु यसरी हाम्रो निम्ति कति कामहरू गर्नुभएको छ। हाम्रो प्रभु आत्मिक रूपमा हुर्कै बढाइमा प्रभु हामीलाई प्रभु निरन्तर प्रभु सहायता गरिरहनु भएको छ। त्यसको निम्ति धन्यवाद चढाउँदछु। प्रभु तपाईँले हामी प्रभु टाढा टाढा देशहरूबाट नि प्रभु तपाईँले तपाईँको जनहरूलाई यसरी प्रभु भेला गराउनु भएको छ र प्रभु यसरी हामीलाई एक परिवार बनाउनु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। हामीलाई प्रभु यसरी प्रभु एक प्रभु शरीरमा बनाउनु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। परमेश्वर पिता आजको वचनको निम्ति धन्यवाद चढाउँदछु। तपाईँको वचनलाई प्रभु तपाईँले ग्रहण गर्नुभएको छ र प्रभु यही वचनहरूद्वारा प्रभु तपाईँले हामीलाई डोराउनुहोस्। तपाईँको प्रभु प्रतिज्ञाहरू प्रभु हामीले पालन गर्न सकौँ र प्रभु अब प्रभु हाम्रो यो मगनीलाई प्रभु तपाईँले ग्रहण गर्नुहोस् र प्रभु हामीलाई सहायता गर्नुहोस् अनि प्रार्थना गर्दछौँ। परमेश्वर पिता यसरी तपाईँलाई प्रभु दिनुपर्ने प्रभु मैले आदर प्रभु अहिलेसम्म प्रभु यसरी दिनु सकेको छुइनँ प्रभु, तर आउने दिनहरूमा प्रभु यसरी हामी दुई एक भइकन प्रभु तपाईँलाई आदर अनि तपाईँको यसरी सङ्गति तपाईँको सेवा गर्न सकौँ भन्ने प्रार्थना गर्दछु। प्रभु प्रार्थना गरेमा भुल त्रुटि भए प्रभु यसरी क्षमा माग्दछु, तर प्रभु सबै कुरो तपाईँको हातमा राख्दछु र धन्यवाद सहित प्रभु तपाईँको चरणमा आइकन यो प्रभु प्रार्थना तपाईँले सुनिकन ग्रहण गर्नुहोस्। दिनै बहुमूल्य सुन्दर समय दिनुभयो प्रभु, यसको लागि धन्यवाद छ प्रभु। आज तपाईँ प्रभुले यो छोरालाई हामीलाई यो छोरालाई दान स्वरूप दिनुभएको थियो प्रभु। मैले जब यो जन्मियो तबदेखि मैले
प्रभु प्रार्थना गरेँ अनि हामी परिवार मिलेर प्रार्थना गऱ्यौँ। प्रभु यो छोराको देखभाल गर्नुहोस्, यो छोरालाई तपाईँको ठिक बाटोमा हिँडाउनुहोस्, तपाईँको आज्ञाकारी होस्, तपाईँलाई आदर गरोस् भन्दै प्रार्थना गऱ्यौँ। प्रभु आजको दिन सुन हरेक अवस्थामा लड्न गिर्नदेखि बचाइ तपाईँ प्रभुले सहायता गर्नुभयो। धन्यवाद छ, तपाईँको बढाइ म प्रशंसा गर्छु। प्रभु छोराको बिहाको लागि अद्भुत प्रकारले तपाईँले प्रभु तयारी गर्नुभयो। हामीले प्रार्थना मात्रै गऱ्यौँ प्रभुजी, कसरी तपाईँ प्रभुले प्रबन्ध गर्नुभयो यो अद्भुत कामको लागि म प्रभुलाई धन्यवाद चाहन्छु। प्रभु यो छोरी सुसनलाई दिनुभएको छ प्रभुजी, म हजुरलाई धन्यवाद चाहन्छु। मेरो एउटा छोरामा एउटा छोरी तपाईँले दिनुभयो प्रभु, बढाइ गर्छु। अब यिनीहरूले हामी बाबुआमाले गर्नु नसकेको सेवा यो छोराछोरीले गरेका हुन्। आगामी दिनहरूमा जोसेफ जस्तो अनि अबिगेल जस्तो, प्रिस्किला र अकिला जस्तो यिनीहरूले सेवा गरेका हुन्। प्रभु प्रार्थना छ सबै कुराहरूमा भविष्यको दिनमा जबसम्म तपाईँको दिन आगमन हुँदैन तबसम्म तपाईँको दिनलाई निहार्दै तपाईँलाई पहिलो स्थान दिँदै यिनीहरूले सेवा, यिनीहरूलाई भक्ति गरेका हुन् भनिकन प्रार्थना छ। प्रभु अब भोलिको सेवाकाइमा तपाईँले यो दुईलाई तयारी गर्नुहोस् नि प्रार्थना छ। सबै तपाईँको गएको वचनको लागि धन्यवाद चाहन्छौँ। रक्षा गर्नुहोस्, आशिष चाहँदै प्रार्थना प्रभु यीशु मसीहको नाममा सुनिग्रहण आओस्, आमेन। प्रभु हाम्रो म क्षेत्र अनि साथै मेरो श्रीमती सरिता लिम्बूको जीवनमा तपाईँले एउटा मात्र एउटा सुन्दर असल गिफ्ट हामीलाई दिनुभयो प्रभु सुसन छोरीलाई। प्रभु अनि त्यो घडीदेखि जन्मदेखिको यस घडीसम्म प्रभु लुका 2:40 अनि 52 पद अनुसार प्रभु आज मानिसको अनुग्रह मात्रै नभएर प्रभु हामीलाई तपाईँको अनुग्रह छ। र यसै कारणले प्रभु तपाईँले हाम्रो मझधारमा भइकन तपाईँले हामीलाई हरेक प्रभु उठाइ बसाइमा, उसको पढाइमा, उसलाई बिमारी अवस्थामा हरेकमा प्रभु आज हामीलाई हाम्रो प्रभु जीवनबाट मात्रै नभएर प्रभु तपाईँको अनुग्रह खाँचो थियो। अनि तपाईँले प्रभु आफ्नो छत्र छायाभित्र राखिकन, दिनमा बादल खाँ बनिकन, रातोमा आगोको ज्वाला बनिकन प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। अनि छोरीलाई हुर्काउनु पढाउन शिक्षा दिनुको निम्ति प्रभु तपाईँको हामीलाई आवश्यक थियो। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले हामीलाई त्यो स्रोत दिनुभयो। किनकि स्रोतको खोला तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर प्रभु तपाईँ बग्नु भएको छ अनि हाम्रो जीवनमा बगाउनु भएको छ। अब उपरान्तको जीवनमा प्रभु हामी छोरीलाई तपाईँको हातमा सुमिदछौँ। एउटा प्रभु आफ्नो श्रीमानलाई प्रभु एउटा आदरणीयको साथमा अनि आफ्नो श्रीमानको अधीनताभित्र रहिकन अनि आफ्नो जिम्मेवारी निभाउने तपाईँको असल छोरी बन्न सकेको, एउटा रुथको जीवनको छोरी बन्न सकेको हुनुहुन्छ। अनि प्रभु त्यसरी नै प्रभु आज रेबिकाको जीवन प्रभु उहाँको जीवन भन्नुहोस्। अझ फिलिपी मण्डली भएको लिडियाको जीवन दिनुहोस् भन्ने प्रार्थना होस् प्रभु। त्यसरी कुरन्थीमा भएको आज त्यो मण्डलीका प्रभु जो हुनुहुन्थ्यो प्रभु अकिलाको श्रीमती आज हुनुहुन्थ्यो प्रभु, तपाईँ परमेश्वरले त्यो जीवन दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। अनि आफ्नो सासू ससुरालाई प्रभु आज रुवाउने होइन तर खुसी आनन्द दिने छोरी बन्न सकेको हुन्। अनि प्रभु प्रार्थना गर्छ प्रभु आज आदरणीयको साथमा आफू रहिकन अनि आदरणीयता प्राप्त गर्न सक्छ। आफ्नो मण्डलीका आफ्नो सानोभन्दा सानो ठुलोभन्दा ठुलो आफ्ना तपाईँका लोकहरूलाई प्रभु आदरणीयता दिनु सकेको अनि उहाँले आदरणीयता प्राप्त गर्नुहोस्। अनि छरछिमेकीको सबैसँग प्रभु मेलमिलाप रहन सक्नु। आज सानो भइकन प्रभु उठ्ने छोरी बन्न सक्छ। हरेक प्रभु उसको जीवन परिआउने हरेक रूढिवादीहरू हरेक प्रभु आउने जुन प्रभु मरुभूमिहरू प्रभु तपाईँले हटाइदिइसक्नु भएको छ। अझै प्रार्थना गर्दछौँ प्रभु हरेक हरेक परिस्थितिमा खडा हुने सक्ने प्रभु आज छोरी आफ्नो परिवारलाई प्रभु आज प्रभु तपाईँ परमेश्वर आफ्नो बोलीभित्र आइकन एउटा सुन्दर पर्यटन आज आदमको बगैँचामा तपाईँले राख्नुभएको यो परिवार प्रभु त्यो बगैँचाबाट आफ्नो यी परिवारलाई राख्नु प्रार्थना छ। सबै थोक र स्रोत तपाईँ मालिक परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ तपाईँले प्रभु हामीलाई यो सुन्दर समय अनि यो मण्डली दिनुभयो जुन कनान भवन प्रभु आज जुन मङ्गनीको छ प्रभु तपाईँ परमेश्वरले यहाँ भएका आफ्ना छोराछोरीहरूलाई अग्रसरजनहरूलाई अनि सम्पूर्ण विदेशबाट आउने जनहरूलाई प्रभु आफ्नो अग्रजनलाई तपाईँ परमेश्वरले आफ्नो स्वर्गीयका सुन्दर प्रभु त्यो प्रभु स्रोत प्रभु आशाका स्रोतले भर्नु सक्नुहुन्छ। धन्यवाद दिँदै प्रभु सम्पूर्ण हाम्रो मालिक तपाईँ हुनुहुन्छ
अन्त प्रभु यो बिसवटो बिन्ती प्रार्थना सुनिकन ग्रहण गर्नुहोस्। विशेष गरिकन हाम्रा दाजु भूपेन्द्र र बहिनी को कोखमा छोरा जोसेफलाई तपाईँले चाहे जन्म दिनुभयो। अनि प्रभुजी यसरी हाम्रा ब्रदर रोमन अनि बहिनीका कोखमा छोरी सुसनलाई तपाईँले दिनुभयो। अनि यहाँहरूलाई प्रभुजी अनि तपाईँले उत्पत्तिभन्दा अगावै तपाईँले जोड्नुभएको हुनाले यो प्लान योजना तपाईँले गर्नुभएको हुनाले प्रभुजी यो तपाईँको प्लानमा योजनामा हामी पनि आज यस मगनीको सेवामा सम्मिलित हुने सौभाग्य हामीले पनि पायौँ। अनि यसै सन्दर्भमा प्रभुजी तपाईँले आफ्नो दासलाई हाम्रो आदरणीय दाजु सम्मालाई तपाईँले खडा गरेर हे परमेश्वर पिता तपाईँको जिउँदो वचन हाम्रो अगाडि तपाईँले ल्याउनु मगनी पक्का मागेर गरिनु पर्दछ, भागी बिहा गर्नु हुँदैन प्रभुजी भन्ने कुरालाई मध्यनजर गर्दै प्रभुजी केटाकेटीले मन परापर गर्छन् बाबुआमाको अधीनतामा हुनुपर्दछ भन्ने कुरालाई मध्यनजर गर्दै प्रभुजी हाम्रो बिचमा अद्भुत प्रकारले तपाईँ बोलिबक्सनु भएको छ। प्रभुजी आज यो सेवामा हामी शून्यहरूको लागि पनि प्रभुजी आज एउटा आत्मिकी कुराहरूको प्रभुजी सन्दर्भ तपाईँले हाम्रो बिचमा राख्नुभएको लागि हामी तपाईँलाई धन्यवाद मान्छौँ। कसरी वचनद्वारा नै एकअर्कालाई प्रभुजी तपाईँले खोज्दै खोज्दै ठिक आज त्यो पोइन्टमा ल्याउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब जीवन पर्यन्त प्रभुजी आज यो वचनलाई सिरोपर गरेर जिउनुपर्छ, तपाईँले सहायता गरी बक्सनुहोस्। अब बाँकी रहेको कार्यक्रम हजुरको हातमा सुब्रताली गर्दै यस गरीको विनय प्रार्थना धन्यवादलाई हामी माग्छौँ उद्धारकर्ता येशू मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन। धन्यवाद मान्दछौँ बाबिता, फेरि पनि आज मगनीको लगाउमा हामीलाई बाबिता आफ्नो वचनहरूद्वारा हामीलाई धेरै कुराहरू बुझाउनु भएको छ। धन्यवाद छ बाबिता, धन्यवाद छ हजुरको वचन बाबिता। वचन सङ्ग्रह 118 बाबिता 24 को निम्ति बाबिता आज बाबिता यो प्रभुले बनाउनु भएको दिन हो अनि आज हामी आनन्दित अनि आज खुसी हुनु परेको छ बाबिता। अनि आज दिन बाबिता हामीले आज वचन बाबिता हजुरको रोमी बाबिता आज 12-15 अनुसार बाबिता हामी आनन्द मनाउनेहरूसँग आनन्द मनाउनु परेको छ अनि आज हामी शोक मनाउनेहरूसँग हामी शोक मनाउनु परेको छ। यसकारण बाबिता आज हामी फेरि पनि आनन्द मनाउने निम्ति हामी यहाँ एकत्रित भएका छौँ। धन्यवाद मान्दछौँ बाबिता, धन्यवाद छ फेरि पनि बाबिता आज नयाँ जोडा जो हुनेवाला छ बाबिता उहाँलाई अनुग्रह गरिकन बाबिता फेरि पनि यो पवित्र विवाह हुनको निम्ति हजुरले अनुगति बक्सनु भएको छ। धन्यवाद छ बाबिता, आज यो अन्तिम दिनमा बाबिता छोराछोरीहरू अनज्ञाकारी हुन्छन् भनेर बाबिता हजुरको वचनमा आज लेखिएको छ बाबिता। 2 तिमोथी बाबिता 3:1 अनुसार यो सत्य कुरा हो बाबिता। यसकारण आज सारा संसार भ्रष्ट भइसकेका छन् बाबिता, मानिसहरूका हृदय भ्रष्ट भइसकेका छन् र पनि आज बाबिता यस जोडालाई हजुरले अनुग्रह गरिकन आज यो पवित्र बाबिता विवाह गर्नको निम्ति हजुरले अनुग्रह प्रदान गरी बक्सनु भएको छ। बढाइ प्रशंसा हामी नगरी सक्दैनौँ बाबिता। बाबिता उहाँलाई अनुग्रह गरिकन आज फेरि पनि बाबिता आज यो दम्पति जीवन उहाँले बिताउनु परेको छ, उहाँलाई दोहोऱ्याउने सम्हाल्ने काम हजुरले नै गरी बक्सिस पनि प्रार्थना अनि बिन्ती छ। धन्यवाद दिन्छौँ दयालु पिता परमेश्वर, विशेष गरी प्रभुजी आफ्नो जुदो वचन पहिला ग्रन्थी 2:9 पदलाई हजुरले अक्षरस्फुट गर्नुहुन्छ। मानले नसोचेका नचिताएका मनमा नभएको कुरा जसले परमेश्वरलाई विश्वास गर्दछ उहाँको जीवन तपाईँले पुरा गर्नुहुन्छ। साँचो हो प्रभुजी, विशेष प्रभु परमेश्वर नाति जोसेफ अस्ट्रेलियामा पढिरहेको थियो, नातिनी सुसन यसरी प्रभु परमेश्वर युगमा जो पिता हुनुहुन्थ्यो हजुर अद्भुत प्रकारले प्रभु परमेश्वर यो दुईजनालाई पिता परमेश्वर यसरी प्रभुजी यो योजना तपाईँले गरिबक्सिनु भयो। धन्यवाद दिन्छौँ दयालु पिता परमेश्वर, विशेष गरी भयो यसरी प्रभुजी एकदमै आशिषमै तपाईँले बनाइबक्सिनु भयो। यति धेरै मनले प्रभु परमेश्वर सिङ्गापुरदेखि पनि जो सहायता गर्नुभयो, हङकङदेखि साथै युकेदेखि इन्डियादेखि पनि प्रभुजी धन्यवाद दिन्छु। गवाईको रूपमा यो मगनी भएको छ। अब पछि भोलिको पवित्र बिहा पनि तपाईँलाई आशिष दिइबक्सोस् भन्ने बिन्ती प्रार्थना छ। अब पछि बाँकी सेवाहरू सबै आत्मा सुम्पिँदै बिन्ती प्रार्थना प्रभु येशूमा पिता सुनेर गान गरिबक्सियोस्।
आउनेवाला दुलहीलाई केही चिन्ह दिन ल्याउनु भएको छ भने दिनुहोस्। त्यस्तै प्रकारले नानी सुसनले पनि हुनेवाला दुला पतिलाई जे दिन ल्याउनु भएको छ दिनुहोस्। दिनुहोस्। हुन्छ।
आज हे पिता परमेश्वर यो नाति जोसेफ यसरी नातिनी सुसनलाई हे पिता परमेश्वर तपाईँले उत्पत्तिभन्दा पहिला नै तयारी पार्नु भएको रहेछ। हे पिता परमेश्वर तपाईँको इच्छामा तपाईँको अनुग्रहमा तपाईँको दयामा आज यो मग्नीको सेवा सुसम्पन्न हुनुमा तपाईँले सहायता गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद छ जति पनि आफ्नो वचनहरू आफ्नो दासहरूबाट आज प्रचारिएको छ, सुनाइएको छ, बुझाइएको छ प्रभु। यो वचनको लागि पनि हामी धन्यवाद दिन्छौँ। वचन दिने दासहरूलाई पनि प्रार्थना गर्छौँ प्रभु, तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस् भनी प्रार्थना छ। हे पिता परमेश्वर, अब यो मग्नीको सेवकाईमा जो जति तपाईँले ल्याउनु भयो आफन्तहरू यसरी भेला हुनुको लागि हे पिता परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछौँ। हे पिता परमेश्वर, र विशेष गरिकन यो मग्नीको सेवा आज तपाईँले सहायता गर्नुभयो प्रभु। धन्यवाद छ। यो नातिनीको लागि प्रार्थना गर्छौँ प्रभु। यिनीहरूको सबै आवश्यकतालाई तपाईँले पुरा गरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ। हे पिता परमेश्वर, तपाईँले दया गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रार्थना छ। अझको सेवकाईमा धेरै धेरै आशिष दिनुभयो। हामी धन्यवाद दिँदै बिन्ती प्रार्थना मुक्तिदाता प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।